morning, sir. आज त धेरै आएको सबै कि बेडमै पल्टिरहेको छु मैले सब ढिलो भयो त सर आज के हो? अब म्याथ पढिरहेको छौँ है। अब बेडमा पल्टेर हुँदैन, कार्पी पेन चाहिँ समातिहाल्नु होला है। क्लियर छैन सर हजुरको साउन्ड। Good morning, sir. गुड मर्निङ। क्लियर छैन मेरो साउन्ड? Sir. ब्रेक भएर आइरहेको छ। छैन सर। काटिरहेको छ सर। अनि आज हामी लगभग धेरैवटा टपिक सकाउँछौँ भनेका छौँ है। ओके, फोकस। सिटिङ एरेन्जमेन्ट 6 फाइल्स। सिटिङ एरेन्जमेन्टको बस्ने कला हो। तपाईँ कसरी कहाँ बसिरहनु भएको छ, तपाईँको चाहिँ अब एउटा राउन्डिङ टेबल अर्थात् डाइनिङ टेबल हुनसक्छ, तपाईँ कुनै गेम खेलिरहनु भएको छ है भने प्लेइङ कार्डहरू भने यसरी हुनसक्छ, अपोजिट डिरेक्सनमा बस्ने। अब यो सर्कलमा पनि हुनसक्छ, यो सर्कलमा पनि बसेर गर्न सकियो। लाइनमा बस्न सक्नुहुन्छ। लाइनमा बस्दाखेरि चाहिँ दुईवटा लाइनमा अपोजिट डिरेक्सनमा यसरी 3 जना माथि 3 जना तल 4 जना माथि 4 जना तल। अब त्यो प्रश्न भन्ने तरिका एउटा लाइनमा पनि बस्न सक्नुहुन्छ। यो बस्ने कला। अहिलेका लागि सिटिङ अरेन्जमेन्टको पहिलो क्वेशन 6 फ्रेन्ड्स A B C D E and F 6 पर्सन आर सिटिङ इन अ सर्कल। सर्कलमा बसिरहेको छ भने चाहिँ सर्कल क्रिएट गरि नै हालौँ पहिला। 6 पर्सन त्यसैले 6 वटा यसो थोप्ला लगाइहालौँ। 1 2 3 4 सर 20 सर ए हुन्छ आन्सर 6 हो है त। ठीक छ, आन्सर निकालिसक्नु भएको रहेछ एक दुई जनाले चाहिँ। ठीक छ, अब 6 जना बसे। 6 जना बसिसक्यो भने यसमा सर्कलमा बस्ने। अब फेसिङ टु द सेन्टर याद राख्नुहोस् है, भने सबले एक अर्कालाई हेरिरहेका छन्, सेन्टरतिर फेस गरेका छन् भन्ने कुरा भयो। यो अहिले आवश्यक छैन, तर तपाईको फेसिङ चाहिँ सेन्टरतिर छ भन्ने कुरो चाहिँ जानकारी रहनुपर्छ। कुनैमा चाहिँ फेसिङ अनवार्ड आउटवार्ड यो पनि भनिएको हुन्छ, त्यसैले केयर गर्नुपर्छ। बाहिर फर्केर पनि बसिरहनु हुन सक्छन्, कुनै खेल खेलिरहेको छन् भने है, बस्ने कला हो। अहिलेका लागि फेसिङ टु द सेन्टर। ई इज टु द लेफ्ट अफ डी। ई कहाँनिर छ थाहा छैन, तर ई चाहिँ डी को लेफ्टमा छ। लेफ्ट अफ ओड हेर्नुहोस्, ओएफ अफ डी को लेफ्टमा। त्यसकारण यसले अलिकति क्लियर कुरा भन्न सकेन भने अर्को स्टेटमेन्टतिर जाउँ। सी इज बिट्विन ए एन्ड बी। सी इज बिट्विन ए एन्ड बी हो। यसमा चाहिँ क्लियर छ, ए र बी को बीचमा सी पर्छ। जहाँसुकै भए पनि तपाईले ए र बी लेख्नुस्। यो ए भयो, यहाँ बी भयो, यसको बीचमा सी लेखेँ। अहिले नै यो फिगर कम्प्लिटली ट्रु हुन्छ भन्ने होइन कि, पहिला दिएको डिरेक्सन अनुसार यहाँ ठीक छ। अब अगाडि हेरौँ। F is between E and A. F is between E and A. A यहाँ छ। अब यता E लेख्यो भने बीचमा F पर्छ, किनकि यहाँ भनेको छ F is between E and A। त्यसपछि अब चाहिँ यो E को कुरा जुन यो छुटाएका थियौँ हामीले यसलाई कुरो भेरिफाई गराउनु पर्ने हुन्छ। E is left of D। यहाँ डी रहने छ। अब किनकि बाँकी सबै पर्सनहरु कम्प्लिटली बसिसक्यो भने 6 जना पुग्ला, यहाँ डी बाँकी रह्यो। डी ई इज लेफ्ट अफ डी। डी को लेफ्टमा ई छ भनेको छ। डी को लेफ्टमा ई छ भनेको छ।
के यो फिगरले डी को लेफ्टमा ई देखाइरहेको छ त? डी को लेफ्टमा ई देखिएको छ वा छैन? हो। अब डी को लेफ्टमा भनेपछि सेन्टरतिर बसिरहेका छन्। हेर्नुस् है, सेन्टरतिर फर्केर बसिरहेका छन्। तपाई डी हो भने तपाईको लेफ्ट साइड कतातिर पर्छ? बी तिर। बी तिर सर। अनि सेटिस्फाई गरेको रहेछ त? डी को छैन लेफ्ट, सर। लेफ्ट अफ डी इज ई। डी को लेफ्ट भनेको त बी तिर परिरहेको छ भने यो फिगरले तपाईको भनेको काम गरेन। याद राख्नुस्, तपाईको जुन कन्सेप्ट थियो त्यो काम गरेन। त्यसबेला के गर्ने? यो फिगरलाई सच्याउनु पर्ने हुन्छ। अब कसरी सच्याउने भनेपछि तपाईले अब मैले त यहाँ क्याल्कुलेट गरिन, म अर्को ठाउँमा सानो फिगर बनाउँछु, त्यहाँबाट छिटो हुन्छ है। अब मैले पहिला चाहिँ यो सी चाहिँ बीचमा राखेको अघि पनि, तर अब चाहिँ म उल्टो डाइरेक्सनमा राख्छु। बी सी ए। अब यता एफ के अरे ई अनि त्यसको बीचमा एफ अनि यता डी। यो डाइरेक्सन मतलब यसको सर्कल उल्टो तरिकाबाट बनेको छ। लेफ्ट साइडको फिगरहरु राइट साइडतिर, राइट साइडको फिगरहरु लेफ्टतिर गएको छ, एक्सचेन्ज भयो। अब बाँकी जुन यो हाम्रो लेफ्ट अफ डी भनेको थियो त्यो कुरो पनि भेरिफाई भएको छ। डी को लेफ्टमा के अरे डी को लेफ्टमा ई पनि परेको छ। डी तपाई हो भने याद गर्नुस्, डी तपाई हो भने तपाईसँग कापी छ या मोबाइल छ भने यो डी भन्ने जुन छ त्यो आफ्नो साइडतिर ल्याएर देखाउनुस्। रोटेट गर्नुस् मोबाइल या कपीलाई अनि तपाईको लेफ्ट पर्छ पर्दैन। अब भन्नुस् हु इज द राइट अफ सी? सी को राइटमा को छ? ए छ सर। यस, पर्सन ए। तर यस फिगरलाई हामीले करेक्ट बुझेको भए हामीले यहाँ ए देख्ने थिएनौं कि यहाँ बी देख्ने थियौं। त्यसैले हेर्दाखेरि सबै कुरा भेरिफाई गर्नुपर्छ। अब होइन म त सुरुबाट नै स्टेटमेन्टहरु भर्दै आउँछु भन्नु भयो भने सुरुमा तपाईले डी लेख्नुहुन्छ, डी लेख्नुहुन्छ, हेर्दै जानुस् है। सुरुमा डी लेख्नुहुन्छ, सुरुबाटै भर्दै आउने पाले पालो डी लेख्नुहुन्छ अनि डी को लेफ्टमा चाहिँ तपाईले ई लेखिदिनुहुन्छ। डी को यतापट्टि तपाई आफू सोचेर भन्नुस् है। यो चाहिँ जुन पर्सन पनि गर्दै हुनुहुन्छ तपाई आफू हो भने त्यसको लेफ्ट र राइट रहनेछ। यो साइडतिर जुन यो राइट हो यो लेफ्ट हो, यहाँ ई रहनेछ। अब बाँकी सी इज बिट्विन ए एन्ड बी, यो चाहिँ डी र ई कनेक्टेड भएनन् त्यसैले यहाँ भर्न सकिएन। अर्कोमा जाउँ, यो स्टेटमेन्टले भर्न दिन्छ, सहयोग गर्छ होला। एफ इज द बिट्विन, एफ इज बिट्विन ई एन्ड ए। ई र ए भनेपछि ए यता लेख्छु, बीचमा एफ हुने भयो। याद गर्नुस्, पुग्यो। त्यसपछि अब चाहिँ सी इज बिट्विन ए एन्ड बी भनेपछि ए देखा परेको छ, यहाँ बी लेखौं, त्यसको बीचमा सी लेखिदिउँ। यसरी पनि तपाईले फिगर भर्न सक्नुभयो। अब तपाईको 6 यानी कि 6% नै त्यहाँ फिलअप भइसकेको छ। ए बी सी डी ई एफ सबै छन्। अब पनि हेर्न सक्नुभयो राइटमा को पर्छ। सी को राइटमा फेरि पनि ए नै पर्छ। फिगर बनाउने कसरी छिटो हुन्छ त्यो हेर्नु। अब हेरौँ हु इज द लेफ्ट अफ बी? बी को लेफ्टमा डी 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 डी। तर आन्सर चाहिँ ए हो सर एन्सर। हो। धेरैले चाहिँ डी भन्छ, अप्सन डी तिर फोकस गरिरहेको हुन्छ। त्यहाँ अप्सनमा चाहिँ त्यो फेरि भित्रबाट केही ए देखिन्छ अनि बिग्रिन्छ है। हतार हतार नगर्नु होला। उत्तर थाहा भए पनि कहिले आत्तिएको कारणले मिस्टेक हुन सक्छ। Okay. 4 friends were playing a game of cards sitting in a circle. सर त्यसको डी हुन्छ नि? अघिकोमा चाहिँ आन्सर डी नै हुन्छ तर अप्सन ए हो। अप्सन ए हो तर आन्सर चाहिँ डी हो। ओके, अब हेर्नुस् यहाँ तास खेल्ने कुरा छ, यानी कि कार्ड प्लेइङ गेमको कुरा छ जसमा पनि सर्कलको कुरो गरिएको छ। यसमा टेबल पनि भन्न सक्छ, केही फरक पर्दैन।
चारजनामा टेबल भने पनि सर्कल भने पनि केही फरक परेन। अब म यसरी राखेँ भने पनि अपोजिटमा बस्ने यिनै हुन्, सर्कलमा राखे पनि अपोजिटमा बस्ने यिनै हुन्। चारजना ल बस्ने कला हो, ठिक छ। 4 पर्सन शङ्कर वाज राइट टु राम। अब हेर्नुहोस् है, अघि चाहिँ लेफ्ट अफ अहिले चाहिँ राइट टु, यो वर्ड क्लियर गर्नुपर्छ। टु र लेफ्टमा फरक छ, त्यसैले राइट कसको हो त्यो क्लियर हुन सकेन भने बिग्रिन्छ। राम, गोपाल अनि तपाईको चाहिँ शङ्कर अनि अर्को अरविन्द, चारजना छन्। तर राइट र लेफ्टको केसमा चाहिँ टु लागेको हुनाले चाहिँ जुन अघिको सिम्पली सोचिरहेको थियौ कसको राइट कसको लेफ्ट त्यो सोच्नु पर्ने हुन्छ। ल भन्नुहोस् त यो स्टेटमेन्टले के भन्न खोजेको छ, के भन्नुहोस् त। शङ्कर वाज राइट टु राम, रामको राइटमा हो कि शङ्करको राइटमा हो? राम राइटमा सर। राइटमा शङ्कर छ। रामको राइटमा शङ्कर। गोपाल एन्ड राम। एकछिन फेरि राम्रोसँग। रामको राइटमा शङ्कर। once more यहाँ हेरौँ, फेरि पनि तपाईको कन्फ्युजनमा हुनुहुन्छ। लेफ्ट अफ डी भनिरहेको बेलामा डी को लेफ्ट भनेको याद गर्नुहोस् है। लेफ्ट अफ डी भन्यो भने डी को लेफ्ट, राइट अफ डी भन्यो भने डी को राइट भनेको। अफ भनेपछि को लाग्छ, जसलाई हो त्यो अफ त्यसैका लागि भनिएको हो भन्ने बुझ्नुपर्छ। अब हेरौँ अहिलेको प्रश्नमा। उसको लागि भने टु राम छ, राइट टु राम। शङ्कर वाज राइट टु राम। ल भन्नुहोस्, अब अलिकति क्लियर हुनुहोस्, को राइटमा हो? राइट चाहिँ को हो? शङ्करको राइटमा राम। रामको लागि शङ्कर। अब बल्ल आयो लाइनमा। रामको लागि सही छ, सही छ एकदम। शङ्करको राइटमा चाहिँ राम हुन सक्छ सर, तर तिर भने नि त, तिर राम टु भने तिर, त्यही भएर हो कि। टु भनेको शङ्कर वाज राइट, शङ्कर चाहिँ राइटमा हो रे। कुरो बुझ्नु भने शङ्कर वाज राइट टु राम, रामको होइन कि शङ्करको राइटमा चाहिँ हाम्रो राम पर्छ। ठिक उल्टो लागु हुनेछ टु भएको केसमा। ल त्यसो भए राख्ने, यहाँनिर राम लेख्छु मैले भने राम, राम एकछिन यतापट्टि होइन यहाँ लेख्छु राम। किनकि यहाँ हेर्दा तपाईँको चाहिँ तपाईँ आफै भएको देखिन्छ मोबाइलको साइडतिर। तपाईँको लेफ्ट नै यसको लेफ्ट हुनेछ, तपाईँको राइट नै यसको राइट रहनेछ। भने शङ्कर यो साइडमा शङ्कर लेख्ने कि यो साइडमा शङ्कर लेख्ने? राइट साइडमा। राइट साइडमा हो, शङ्कर गोपाल राइटमा पर्छ। एन्सर डी हुन्छ सर। यस, शङ्कर राइटमा पर्छ। अनि अर्को चाहिँ गोपाल वाज लेफ्ट टु अरविन्द। अब गोपाल र अरविन्दको कुरा छ। एकछिनका लागि गोपाल यहाँ रह्यो भने भेरिफाई हुन्छ हुँदैन र? गोपाल कसको लेफ्ट, के अरे गोपाल चाहिँ लेफ्टमा पर्छ, कसको चाहिँ? अरविन्दको। गोपाल चाहिँ अरविन्दको लेफ्ट, अरविन्दको लेफ्ट हो त यो? हो सर। हो, मोबाइल घुमाएर हेर्नुहोस् है, तपाईँलाई अप्ठ्यारो लाग्दैछ भने मोबाइल घुमाएर हेर्न सक्नुहुन्छ। ओके, त्यसो हो भने अब चाहिँ फिगर कम्प्लिट भएको छ। अब कार्ड खेलिरहेको बेलामा, हाम्रो गेमहरू चाहिँ जुन तास खेलिरहेको बेलामा चाहिँ जुन अपोजिटमा बस्छन् ती पर्सनहरू पार्टनर रहन्छन् भने को पार्टनर हुन्? व्हिच अफ द फलोइङ पेयर्स वेयर पार्टनर भनिएको छ? राम एन्ड अरविन्द होइन, गोपाल एन्ड शङ्कर, शङ्कर पनि होइन, राम एन्ड शङ्कर पनि होइन, अनि फाइनली गोपाल एन्ड राम।
अब अघिको केस अनुसार गरेको भए हेरौँ है त। एकछिन जुन हामीले के गर्दै थियौँ राइट र लेफ्टको केसमा चाहिँ बिगारिरहेका थियौँ, जुन हाम्रो सुरुमा चाहिँ नबुझेको बेलामा चाहिँ गरिरहेको बेलामा राम यता लेखिरहेका थियौँ, शङ्कर यता लेखिरहेका थियौँ हैन। त्यसपछि चाहिँ गोपाल अनि यता अरविन्द हैन न, गोपाल अरविन्द यसरी लेखिरहेको थियो भने यस बेला कोही पनि यहाँ एउटा पनि अप्सन भेरिफाई हुँदैन। त्यो पछि गर्नु होला, त्यो बिग्रेको कुरा चाहिँ अब मैले यसमा हेरेँ। 8 people are sitting in a circular order facing outward if all of them turns 3 places anti-clockwise. तिनीहरुमा चाहिँ 3 place anti-clockwise turn भयो भने यसलाई तिनीहरु बसिरहेका थिए, अब 3 place anti-clockwise turn भयो भने अबको चाहिँ कुन चाहिँ यो दिएका स्टेटमेन्ट चाहिँ ट्रू हुन्छ अनि अरु चाहिँ फल्स हुने भयो। पहिला चाहिँ हामीसँग 8% 1 2 3 4 5 6 7 8 यसरी चाहिँ भयो है। अब यसमा चाहिँ 8% बसिरहेका छन् भने चाहिँ स्टार्टिङ कहाँबाट गर्ने भन्ने कुरा हुन्छ। स्टार्टिङ कहाँबाट गर्ने, कहिले पनि डिरेक्सन भनिएको छैन भने त्यसको स्टार्टिङ डिरेक्सन नर्थतिर रहनेछ। र पहिलो चोटी बस्दाखेरि कुन तरिकाले बसे त्यो पनि भनिएको छैन भने त्यो पनि क्लकवाइज रहन्छ। A B C D E F G H यसरी बसिरहेका छन्। अब तिनीहरुको चाहिँ प्लेस 3 प्लेस एन्टी क्लकवाइज टर्न भएको छ। ए कहाँ पुग्यो त, अब कसको सिटमा आयो? मा सर एफको अनि बी चाहिँ जिममा हो। यसै गरी सर्दै गए भनेपछि लेख्दै जाऊ C D E F G H। अब यो डिरेक्सनको कुरा सोधिरहेको छ, वेस्ट इस्ट नर्थ साउथ सोधिरहेको छ, जसमा चाहिँ हामीले NSEW यो थाहा छ हामीलाई। B's face is towards west. True or false? ट्रू कसरी ट्रू हुन्छ? फल्स हो। एकछिन है, ट्रू भन्ने मान्छेलाई सी हुन्छ होला आन्सर। एन्सर डी हुन्छ सर, फिक्सै हो सर, लक गरिदिनु सर। डी भन्ने मान्छेको अप्सन गलत भयो, सी भन्ने मान्छेको पनि गलत भयो। अनि त्यो डिरेक्सनहरु त बी त वेस्टतिर छ नि त सर। अप्सन बी पनि गलत भयो र अप्सन ए भन्ने मान्छेले सुरुमै राइट भनिसक्नु भएको छ। ए राइट छ, राइट छ नि त, अनि वेस्टमै छ यता। आउटवर्ड्स भनेको छ नि त फेस। हो, मैले त्यही कुरो क्लियर पार्दै। सुरुमा चाहिँ प्रश्न क्लियर पढ्नुपर्छ, तिनीहरुको फेस कतापट्टि छ त? आउटवर्ड्स छ। याद गर्नुस्, तिनीहरुले फेस भित्र फर्काएका छैनन्, तिनीहरुको फेस बाहिर छ, प्रत्येकले बाहिर हेरिरहेका छन्, आउटवर्ड। त्यसैले क्वेशनमा राम्रोसँग पढेपछि मात्रै हाम्रो चाहिँ अप्सन बी क्लियर गर्नुपर्छ। त्यसो भएपछि आउटवर्ड्समा बी को फेस हेर्नु परेको छ। बी भनेको अब मैले भन्नु परेन, यो डिरेक्सन वेस्ट नै हो र यो ट्रू नै छ। बाँकी सबै डिरेक्सनहरु रङ भए। ई को डिरेक्सन इस्ट भनिएको छ, ई कता छ? यो इस्टमा छँदै छैन, यो के रे दुईटाको बीचमा पर्छ। नर्थ वेस्ट भनेको छ, एच चाहिँ यो पनि ठ्याक्कै एकदम स्ट्यान्डर्ड साउथ हो, यो पनि मिलेन। ए भनेको तपाईको चाहिँ के रे साउथ भनिएको छ, अब यो पनि बीचमा छ, कम्बिनेसन एंगल पाएन। सर मलाई यसमा डाइरेक्सन थाहा भएन, कसरी गर्नु भयो? डाइरेक्सन थाहा भएन? ओके, डाइरेक्सन नर्थ साउथ इस्ट वेस्ट हामीसँग चारवटा डिरेक्सन छन्। चारवटा डिरेक्सन, यो बीचको डिरेक्सनलाई नर्थ इस्ट भनिन्छ, यो बीचको डिरेक्सनलाई साउथ इस्ट भनिन्छ, यो बीचको डिरेक्सनलाई साउथ वेस्ट भनिन्छ, यो बीचको डिरेक्सनलाई चाहिँ हामीले नर्थ वेस्ट भनेर भन्छौं है त। अनि
डिरेक्सन यति गरिरहँदा यसरी बनिसक्यो भने अब जुन डिरेक्सनमा जो छ अब हेरौँ है यहाँनिरबाट क्रिएट गर्दा नि भयो क्या त्यसै यो नर्थ रहेछ यो साउथ रहेछ यो इस्ट यो वेस्ट अनि बी को फेस चाहिँ वेस्टतिरै छ यो यतातिर हेर्नु भनेको वेस्ट हो र यतैतिर हेरिरहेको छ बी चाहिँ त्यसैले यो चाहिँ भेरिफाई भयो डिरेक्सन क्लियर Sir, यस if all of them turn 3 places anti-clockwise भनेको यति भन्दिनु न बुझेन कि मैले त्यो ओके ओके ल तपाई यसरी बसिरहनु भएको छ हैन यो डिरेक्सनमा मानौ यो ए बी सी डी यसरी बसिरहनु भएको छ अल अफ देम भनेको सबै मान्छेहरु सर्ने रे सबै मान्छेहरु सर्ने अल अफ देम सबै टर्न्स 3 प्लेसेस भनेको 1 2 3 4 5 ल यतिकै गरौँ अहिले 3 प्लेसेस टर्न हुनुपर्ने कुन डाइरेक्सन एन्टी क्लकवाइजमा भनेपछि यो ए भन्ने मान्छे यहाँबाट उठेर एन्टी क्लकवाइज डाइरेक्सनमा 1 2 3 यो प्लेसमा आएर ए भन्ने बस्ने भयो सुरु बुझ्नु भयो नि बी पनि त्यसै गरी एन्टी क्लकवाइजमै उठेर आउने भयो अब बी भनेको यो 1 भयो बी को लागि 1 2 3 अब यहाँ आएर बी बस्छ यसरी बस्छ है सी भनेको अब यहाँबाट 1 2 3 यो सी हुनेछ बुझ्नु भयो हजुर सर बुझे एन्टी क्लकवाइज अब क्लकवाइज डाइरेक्सनमै अगाडि जाने भनेको भए ए यहाँबाट ए यता आउँछ 1 2 3 3 स्टेप पनि बन्न छ 4 स्टेप बन्न छ जति पनि हुन सक्छ है ओके ब्लड रिलेसनको पीडीएफ चाहिँ आज राखिदिन्छु है मैले चाहिँ हिजो राख्ने भनेको भिडियो र त्यो सबै बनाउँदा यो टाइपिङ गर्दा गर्दै झमेला भएर सकिएन आज चाहिँ भइन्छ होला सर पीडीएफ कहाँ राख्नुहुन्छ पीडीएफ मैले तपाईलाई चाहिँ मेरो त्यो वेब पेज छ त्यसमा राखिदिन्छु भोलिबाट सजिलो हुन्छ त्यो लामो छ छोटो वेब पेज दिन्छु जसमा सजिलै लोड हुन्छ त्यो अर्को दिन्छु भोलिबाट चाहिँ आज चाहिँ त्यही हुन्छ है मेरो नामको वेबसाइट janaksinhkarki.com.np मा है त क्रोम ब्राउजरमा गएर सर्च गर्ने ओके 5 birds are sitting on a tree 5 वटा चराहरू एउटा रुखमा बसिरहेका छन् 5 वटा चराहरू एउटा रुखमा बसिरहेका छन् द पिजन इज द राइट अफ प्यारोट द पिजन इज द राइट अफ प्यारोट पिजन चाहिँ प्यारोटको राइटमा छ स्प्यारो इज अबभ द प्यारोट स्प्यारो चाहिँ प्यारोटको माथि छ क्रो इज नेक्स्ट टु द पिजन द क्रेन इज बिलो द क्रो व्हिच बर्ड इज एट द सेन्टर कुन चाहिँ चरा बीचमा होला भनेर भनिएको छ अब यस बेलामा तपाईको कन्सेप्ट के हुने भयो रुख हो भने यो रुख हो भने यो लेभलमा बसिरहेको चराको लागि यता बस्ने यी सबै चराहरू एबभ हुनेछन् भने यो मुनिपट्टि बस्ने चराहरू बिलो रहनेछन् किनकि रुखमा त अप डाउन बढी हुन्छ अनि नेक्स्ट भन्ने वर्ड जुन युज गरिएको छ नेक्स्ट ओके नेक्स्ट भन्ने वर्ड युज गरिएको छ कता छ भने यहाँ छ नेक्स्ट भन्ने वर्ड युज गरिएको छ त्यसका लागि के गर्ने भने यदि यो चराको लागि यो भन्दा अगाडि सेन्टेन्स युज भएको स्टेटमेन्ट युज भएको छ भने यसको नेक्स्ट यता रहनेछ र यसको नेक्स्ट यता रहनेछ यसको नेक्स्ट यता रहनेछ यसमा पनि नेक्स्ट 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 यसरी अब यिनीहरुको प्लेसमेन्ट कसरी होला भनेपछि सेन्टर भन्ने वर्ड युज गरेको छ त्यसैले यसको फर्मेसन सर्कलको रूपमा रहनेछ यो तपाईको चाहिँ ट्री भयो अनि यो ट्रीमा चाहिँ अब बस्ने तरिकामा यो मुनिपट्टि ट्री होला यसरी बुझ्नुस् यो एउटा यता बसिरहेको छ एउटा यता बसिरहेको छ एउटा माथि टपमा एउटा बिलो 5 वटा चरा यसरी बस्ने छन् अब सेन्टरमा बसेको यो चरा हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ अब कहिले पनि यो भन्नुपर्ने यसमा कुरा के छ भने जहाँ नेक्स्ट टु द पिजन भनेको के रे पिजन भनेको छ नेक्स्ट टु पिजन भनेको छ भने पक्कै पनि यो नेक्स्ट भन्ने वर्ड भनेको लेफ्ट र राइट को केस हो फोकस यहाँ गर्नुपर्छ यसको लागि चाहिँ लेफ्ट र राइट को केस त छँदै छ राइट पनि लेफ्ट पनि लेफ्ट पनि अनि तपाईको नेक्स्ट ई नेक्स्ट अनि चाहिँ तपाईको चाहिँ के रे ब्याक यी वर्डहरु भएको ठाउँमा बढी फोकस गर्नुपर्छ याद गर्नुस् यी वर्डहरु भएको ठाउँमा बढी फोकस गर्नुपर्छ यस्तो चित्र बनाउँदाखेरि अब भइसक्यो त्यसैपछि पिजन इज द राइट अफ द प्यारोट pigeon is the right of the parrot
प्यारोटको राइटमा पिजन, क्रो इज नेक्स्ट टु द पिजन, पिजन पिजन कमन छ, त्यसैले मैले यी दुईवटा स्टेटमेन्ट पनि कमन लिए, त्यहाँ नेक्स्ट भन्ने वर्ड पनि थियो। अब यसमा पिजन इज राइट अफ प्यारोट, मैले पिजन बीचमा लेखेँ भने पिआई पिजन राइट बीचमा लेखेँ भने प्यारोट हुन्छ। पिजन बीचमा लेखेँ भने प्यारोट मैले यो साइडमा लेख्नु पर्ला कि यो साइडमा, कुन साइड भन्नुहोस् त? डबल एरो कि सिंगल एरो? लेफ्ट साइडमा डबल एरो यतापट्टि मैले चाहिँ प्यारोट राख्नु पर्ला। फेरि कता फर्केको छ भने थाहा हुनु नि छ कसरी? यो तपाईको रोटेसनको उसमा यो मतलब भएन, तपाईको बसिरहेछ हैन, वर्टिकल सर्कल हुन्छ सर यो। एकछिन तपाईले यो कापीलाई पुरै घुमाउनु भयो भने अर्कोतिर फर्केको आफै बनिहाल्छ है। र यसमा प्रश्न भरिमा एकचोटि मात्रै राइट र लेफ्ट राखिएको छ, त्यसैले चाहिँ जुनसुकै साइडतिर पनि राइट भन्न पाउनु भयो, नो टेन्सन। अर्को कुरो सोधिएको सेन्टर हो, त्यसको कारणले पनि। अब अहिलेका लागि राइट अफ प्यारोट भनेको एकछिन यो त भएन नि, उल्टो भयो। राइट अफ प्यारोटको राइटमा पर्छ भनेको त्यही त सर, अघि त्यही भनेको मैले। त्यही राइट अफ प्यारोट भनेको पिजन, राइट अफ प्यारोट भनेको प्यारोट यता राखेपछि प्यारोटको राइटमा चाहिँ पिजन पर्ला नि, यता हुन्छ प्यारोटको राइटमा पिजन। अनि क्रो इज नेक्स्ट टु द पिजन, पिजनको नेक्स्टमा क्रो, यसरी आयो। अब छ हाम्रो स्प्यारो इज एबभ द प्यारोट, प्यारोटको माथि, यो पनि अप हो, यो पनि अप हो, यो पनि अप हो, त्यसपछि स्प्यारो यता हुने भयो। गुलशन क्यामेरा अफ गराउनु यहाँ ठिकै। त्यसपछि अर्को छ हाम्रो फिगर क्रेनको लागि, क्रेन इज बिलो द क्रो। अब क्रोको यता पनि बिलो हुन्छ, प्यारोटको पनि हो, पिजनको पनि हो। यहाँ चाहिँ हाम्रो CRA अनि क्रेन, सेन्टरमा पिजन देखा पर्यो, जुन सोधेको त्यही थियो। कसैलाई कन्फ्युजन? नो सर। नो सर। अलमोस्ट तपाईहरुले चाहिँ अब यो के सिटिङ एरेन्जमेन्टसँग रिलेटेड क्वेशनहरु गर्न सक्नुहुन्छ। केही त्यस्तो किसिमको क्वेशनहरु छ भने त्यहाँ तपाईले सोध्न सक्नुभयो है त्यो यस च्याप्टरमा। अनि अस्ति हामीले ब्लड रिलेसनको कुरा गरिरहेका थियौं। ब्लड रिलेसनमा त्यो भनेको तपाईले सेल्फ उसमा गर्ने हो, प्र्याक्टिस गर्ने हो। जति गरे पनि तपाईको चाहिँ आफुमा ल्याएर गर्नुभयो भने मिल्यो, अन्यथा मिल्दैन। मैले एउटा क्वेशन गराइदिन बाँकी छ ब्लड रिलेसन, एउटा हैन दुईटा गराइदिन्छु, केही छैन। दुईटा भनेको प्लस माइनस सिम्बल भएको वाला हुन्छ जुन चाहिँ A + B भनेको यो रिलेसन, B - C भनेको अर्को रिलेसन भनेको वाला जुन हुन्छ त्यसको क्वेशन। ब्लड रिलेसनमा कतिवटा टाइप छ सर पढ्नु पर्ने? टाइप ब्लड रिलेसनको टाइप यति भन्ने हुँदैन, जति टाइप बनाए नि हुन्छ, किनकि त्यसमा क्वेशन थप्दै जाने रिलेसन बनाउँदै जाने हुन्छ। त्यसमा भनेको एउटा प्लस माइनसको केसबाट भएको एउटा क्वेशन टाइप हुन्छ, अर्को चाहिँ डाइरेक्टली अस्ति गरेका थियौं त्यस्तो टाइप हुन्छ। जम्मा दुईवटा टाइप हुन्छ। 7 वटा हुन्छ, A B O सब। अब त्यसरी मिलाउने भने त राख्नु धेरै बनाउन सके एकदमै। तर हामीले अब मैले क्यूब एन्ड डाइस जुन हाम्रो छ, क्यूब एन्ड डाइस जुन च्याप्टर छ, जुन हाम्रो क्यूब भनेको तपाईले बुझ्नु भएको छ, क्यूबका फेसहरु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यस्तो प्रकारको प्रश्न हेर्दै छु। त्यस्तो प्रकारको प्रश्न तपाईले चाहिँ एकदम सानो समयमा गर्न सक्नुपर्छ, लामो समय पाउनु हुने छैन त्यसका लागि। सर यस सर त्यो क्वेशन हुन्छ नि टलर अनि यंगर वाला वर्बल पजल मा त्यो बताइदिनु न। ओके, त्यो पनि हाम्रो बाँकी नै छ। र्याङ्किङ अर्डर भएको मैले र्याङ्किङ अर्डर गराएँ। सर हिजो हजुरसँग पेपर छ भने हिजो आएको क्वेशनको त्यो अरेन्जमेन्ट त्यो बनाइदिनु न। सिटिङ अरेन्जमेन्टको त यही क्वेशनहरु हो है। हिजोको के सर? हिजो क्लासमा बसेको 3टा बेन्चमा बसेको होला हो त्यो सर। 10 मिनेट लाएर पछि मैले गिभ अप गरिदियो हो भने पछि छोडेको के आएन। डिस्टेन्स के कुन च्याप्टरमा थियो रिलेसनको? आज सिटिङ अरेन्जमेन्ट हो। ए सिटिङ अरेन्जमेन्ट हो के सर? हिजो आएको टेस्टमा आएको थियो। हिजो आएको टेस्टमा भएको क्वेशन मसँग त छैन है। कसैसँग छ भने तपाईले शेयर गर्न सक्नुहुन्छ। भन्दै गर्छु, तपाई त्यो एउटा खाली पेजमा लेख्नु न।
क्वेसन त्यहाँबाट भन्नुहोस् म यहाँ एकछिन टाइपिङ गरेर पठाउँदा हुन्छ च्याटमा है मैले यहाँ गर्छु सर धेरै लामो छ सर लामो छ यसो म गर्नु स्क्रिनशट छ कहाँ पठाउने कहाँ पठाइदिनु सर कहाँ पठाइदिनु छ मसँग पठाउनु यसैमा यो जुममै पठाउनु न यहाँ च्याटमा आउँछ त मिल्दैन सर ए बन्द गर्नु भएको रहेछ है सर म क्वेसन भन्छु तपाईँ लेख्दै गर्नु न सर्टकटमा ल है त ल ल सर सुरु सर एउटा खाली पेजमा यति भएपछि पुग्छ हुन्छ सर in a class there are 7 students including boys and girls. Day of 7 बुझिएन है डे अफ 7 कस्तो आयो डे हैन सर there are 7 students there are 7 students अनि including boys and girls मतलब दुवै मिक्स छ ओके त्यो नाम चाहिँ छ ABCDEFG त्यसको अनि त्यसको चाहिँ they sit on 3 benches अनि bench 1 2 3 bench 1 2 3 okay such that at least 2 students on each bench at least 2 students on one bench each bench yes sir each एक क्लासै खान्छ शरीरले त आज and at least 1 girl in each bench at least 1 girl कति लामो है ए यो भन्दा लामो छ सर आधी भयो अझै कति छ सर हेप्दै क्वेशन टाइप गरेर पठाउनु पर्ने सजिलो हुन्छ at least 1 girl on each bench yes sir she is a girl अब चाहिँ अर्को चेन्जमा सर she who is a girl ABC वाला she is a girl student girl के रे student she is a girl student yes sir does not sit with A, E and D does not sit with A, E and D does not म्युट गरौँ न साथीहरु म्युट यो क्वेशन एन्ड सी इज पछि अलिकति कन्फ्युज यो बुझिएन है सी इज अ गर्ल त्यसपछि does not sit with मतलब she does not sit with सर टिना भन्नेको भिडियो हेर्नु न त्यहाँ क्वेशन छ वाला ओ ल भइहाल्यो नि यसो भएपछि ल एकछिन स्क्रिनमा देखाइदिनु त ठिक यसरी पो हुन्छ त सजिलो कहाँ छ सजिलो हुन्छ ल खै टिनाले कसले क्वेशन देखाइरहेको थियो म स्क्रिनशट लिएर झ्याप शेयर गर्छु यहाँ मलाई छिटो हुन्छ क्या यो क्वेशन लेख्दा लेख्दै टाइम आउट हुन्छ बेकारमा अझै आधा छ बाँकी छ देख्न खै त अघि देखाउने मान्छे अहिले बेपत्ता टिनामा छ सर टिना हैन सर देखाइराखेको छु हेर्नु त ओके अहिले आयो ल है एकछिन फेरि हल्का ओके ओके ल एकछिन है ल तपाईहरुसँग क्वेशन छ है मैले अब क्वेशन सोल्युसन मात्रै गर्ने भए ठीक छ सर भयो भयो
बन्द गरौँ है क्यामेरा चाहिँ क्यामेरा बन्द गरौँ मैले स्क्रिनशट खिचेँ क्वेशन तपाईहरुसँग छ मैले सोलुसन मात्रै गरिदिन्छु यहाँ चाहिँ Okay, there are 7 students including boys and girls A B C D E F G. They sit on 3 benches, first, second and third, such that at least 2 students on each bench, at least 1 girl on each bench. प्रत्येक बेन्चमा 2 जना छन् कम्तिमा 2 जना छन् र एउटा बेन्चमा कम्तिमा 1 जना गर्ल्स रहेछ she who is girl student she चाहिँ गर्ल्स हो does not sit with a she चाहिँ a सँग बसेकी छैन तर उ गर्ल्स स्टुडेन्ट हो E and F E सँग पनि छैन D सँग पनि रहेन सर यहाँ फुल स्टप लागेको छ त्यसपछि F the boy student sits with only B F एउटा boy हो जुन चाहिँ B सँग बसेको छ A sit on bench first with his first friends A चाहिँ पहिलो बेन्चमा बसेको छ र उसको पहिलो साथीसँग she sits on the bench third He is the brother of C How many girls are there out of 7 students? तीनवटा बेन्च मिलाउँ जसमध्ये A को सिट चाहिँ हाम्रो A यता छ पहिलो बेन्च सेकेन्ड थर्ड बेन्चमा चाहिँ A ले बसेको पहिलो बेन्च A सिट अन फर्स्ट बेन्च विथ हिज फ्रेन्ड्स भनेको छ यसमा यतिकै A को कुरो क्लियर भएको ठाउँ यहाँ छ अब कोही अरु पनि छ क्लियर भनेको कुरो भनेको चाहिँ G सिट्स अन द थर्ड बेन्च यहाँ G भनेको छ यहाँसम्म कसैलाई पनि डाउट हुनु भएन दुईटा एकदम सिम्पली एकदम एक डाइरेक्ट छ यसमा चाहिँ त्यसपछि अर्को रिलेसन छ E is the brother of C यहाँ C को र E को रिलेसन आयो त्यो भन्दा अगाडि C अनि त्यसपछि C who is girl student does not sit with A सँग बसेकी छैन याद गर्नुस् है C भन्ने स्टुडेन्ट गर्ल हो A सँग बसेकी छैन E सँग पनि बसेकी छैन र D सँग पनि बसेकी छैन भने C यता हुन सक्छ याद गर्नुस् है C यस बेन्चमा हुन सक्छ किनकि A सँग त बसेकी छैन does not sit with A E and D त्यसपछि C अहिलेका लागि यहाँ पनि हुन सक्छ यसमा पनि हुन सक्छ हामीलाई अहिलेका लागि एउटा ट्रायलमा हामीले यता राखेका छौं फिगर भनेको यहाँ चाहिँ हिट एन्ड ट्रायलकै रूपमा बनाउनु पर्छ अनि प्रत्येक बेन्चमा एटलिस्ट 1 गर्ल कम्तिमा एउटा गर्ल चाहिँ बस्नै पर्छ भन्ने छ यसमा एउटा गर्ल्स भइ नै हाल्यो यो चाहिँ C भनेको गर्ल्स भइहाल्यो अब अगाडि बढौं F the boy student sit with only B F भनेको एउटा केटा हो तर त्यो चाहिँ B सँग मात्र बसेको छ F the boy student sit with only B अब यहाँ चाहिँ मैले F राखे भने कुनै पनि F र B चाहिँ सँगै बसेका छन् जसमा चाहिँ F boy हो अब प्रत्येक बेन्चमा 2 जना हुनै पर्ने चाहिँ सेकेन्ड बेन्चमा होला नि छैन सर B सँग यस अब के रे F चाहिँ के रे सेकेन्ड बेन्चमा बस्छ त्यो भन्दा पहिला चाहिँ B सँग बसेको छ तर एक बेन्चमा 2 जना र 3 जना पनि राख्छन् एटलिस्ट 2 भनेको त्यसैले 3 जना पनि राख्न पाइन्छ यहाँ 3 जना बसिसक्यो अब बस्न पाउँदैन भन्ने होइन के रे 3 जना हुँदैछन् हुँदैन भन्ने हैन एटलिस्ट 2 भनेको कम्तिमा चाहिँ हाम्रो चाहिँ 2 बस्नु पर्छ भनेको भनेपछि यसमा 2 जना र यसमा 3 जना यसमा 2 जना भएर पनि त 7% हुन्छन् त्यसैले चाहिँ 2 जना मात्र राख्नु पर्छ भन्ने माइन्ड हुनु भएन F sits only with B भनेछ नि त सर only with B यस अब F भनेको B सँग मात्र बसेको छ भनेको छ भने अब यसमा चाहिँ याद गर्नुस् 2 जना यहाँ देखियो नि अब आयो क्लियर कुरो चाहिँ 2 जना पनि राख्छ 3 जना पनि राख्छ 2 जना पनि राख्छ भन्ने कुरोमा F भनेको 2 जना भएको बेन्चमा मात्रै छ अब 2 जना भएको बेन्च भनेको त अहिले हामीले 3 जना बसिसक्यौं 3 जना बसिसकेपछि त भएन यो C लाई यहाँबाट उठाउनु पर्यो G त लास्ट बेन्चमा फिक्स हो A फर्स्ट बेन्चमा फिक्स हो क्वेशनले क्लियर भनेको छ त्यसैले चाहिँ यो C को ठाउँ चाहिँ क्लियर भयो F सेकेन्डमा हुन्छ अब चाहिँ यसले कारणले F र B यता आयो किनकि A र G लाई त हलचल गर्न पाइएन ओके अब चाहिँ C भन्ने कुरा चाहिँ A सँग बस्न पाउँदैन भनेको चाहिँ त्यसले C यता आउला थर्ड बेन्चमा A सँग त बस्न पाउँदैन D सँग पनि बस्न पाउँदैन भनेको चाहिँ D यतै आयो किनकि यो बेन्चमा त हाम्रो को छ के रे F र B छन् यसमा D बस्न पाउँदैन 2 जना मात्रै फिक्स भनेको छ यो दोस्रो बेन्चमा अनि अर्को पर्सन पनि नबस्न पाउने भनेको चाहिँ C सँग चाहिँ
ई भन्ने पनि बस्न पाएन। बसाइ कम्प्लिट भयो त ए बी सी डी ई एफ जी। ओके, सिटिङ कम्प्लिट भएको छ। प्रत्येक बेन्चमा एटलिस्ट 1 गर्ल भनेको छ। याद गरौँ 1 गर्ल भनेको यसमा चाहिँ यो एफ भनेको बोय हो भने जी यो बी भन्ने मान्छे गर्ल हुनुपर्छ। याद गर्नुस् यो बी भन्ने मान्छे गर्ल हुनै पर्छ किनकि एटलिस्ट 1 गर्ल। यसमा सी गर्ल हो, सी इज अ गर्ल स्टुडेन्ट, 2 जना। अब यसमा एटलिस्ट 1 गर्ल भनेको छ। अब यहाँ चाहिँ 3 जना मध्ये 1 जना पनि गर्ल हुन सक्छ, 2 जना पनि हुन सक्छ। एटलिस्ट 1 गर्ल भनेको छ नि। तर ए चाहिँ के भनेको छ, ए बी सी मध्ये कसैलाई बोय भनेको छ, गर्ल भनेको छ, के भनेको छ, ई इज द ब्रदर अफ सी। ई भनेको त केटा हो रे, ई भनेको त बोइज हो रे, सी को ब्रदर हो भने यो त बोइज हो रे। अब अरु के छ डायलग दिएको, सी सिट्स, ए सिट्स, बी सिट्स, एफ इज बोय। ओके, यतिकै दिएको छ डेटा। अब भन्न सक्नु भयो हामीले चाहिँ एउटा गर्ल, दुईटा गर्ल, 1 2 यो पनि गर्ल हुन सक्छ, यो पनि गर्ल हुन सक्छ। अनि यो मध्ये 1 जना मात्रै पनि गर्ल हुन सक्छ, कि ए मात्रै कि डी मात्रै। त्यसैले यसको आन्सर 3 और 4 जुन यहाँ लगाउनु भएको छ त्यो करेक्ट छ है त। यस सर। बसाउने तरिकामा तपाईको चाहिँ क्लियर हुनु पर्यो। क्वेशन चाहिँ पढ्दा पढ्दै टाइम आउट हुने खालको रहन्छ, लगभग 1 मिनेट लाग्छ, त्यो भन्दा बढी चाहिँ लाउनु भएन। गर्दा 5 मिनेट लाग्यो सर। अनि पहिलो पटक हो, पछि बिस्तारै प्र्याक्टिस गर्दै जाँदा टाइम कम हुँदै जान्छ। ओके, मैले बोर्ड स्विच गर्दै छु। तपाईको पिन भएको छ कसैको स्क्रिन अहिले व्हाइट बोर्ड आयो कि आएन? आयो सर, आयो। आछ सर। छ सर। ठीक छ है त। नत्र तपाईलाई थाहा छ जुनमा स्क्रिनमा भिडियो देखिरहेको छ त्यसमा टप डबल क्लिक गर्यो भने त्यही भिडियो स्टप भइरहन्छ है। अब मैले चाहिँ डाइसको कुरो गर्छु भनिरहेको थिएँ। डाइसको कुरोमा तपाईलाई अब भ्याइन्छ पनि नातिनुलाई। डाइस भनेको एकदम सिम्पल क्वेसन हो। सर लुडोको डाइस हो सर। लुडोको डाइस एकदम सब डाइस हो, पेपर डाइस सबै पर्ने है सर। पेपर सबै डाइसहरु भनेको त सबै दुईटै फोल्डेड अनफोल्डेड दुईटै डाइस हो। ल अहिलेका लागि जम्मा 2 वटा डाइस मैले ड्र गरे। यस डाइस भित्र मैले चाहिँ अंकहरु राख्दै छु। ती अंकहरु तपाईले चाहिँ के कसरी चाहिँ अरेन्ज हुन्छन् तिनीहरुको आधारमा चाहिँ हामीले चाहिँ फिगरको जुन अपोजिट भन्छ त्यो कसरी थाहा पाउने भन्ने कुरा हुन्छ है। यहाँ 1 दिएको छ, यहाँ 3 छ, अनि अर्कोमा यहाँ त 5 छ र अर्को फिगरमा 2 4 5 छ। अनि यहाँ सोधेको छ अपोजिट अफ 2 5 2 को अपोजिट व्हिच अफ द फलोइङ इज द अपोजिट अफ 2 भनेर सोधियो भने अब तपाईको चाहिँ कन्सेप्टमा हेर्ने तरिका धेरै हुन्छन् है। पहिलो कुरो चाहिँ मैले कुन तरिकाले गराउँदै छु त्यो हेर्नुस्। दुईटा फिगर मात्र छन् भने दुईवटा फिगर मात्रै छन् भने दुईवटा फिगरमा कमन हेरौँ पहिला। दुईवटा फिगरमा 5 कमन 5 समात्ने। पहिलो फिगरमा 5 भन्दा बाहेकका नम्बरहरु अब हामीले अस्ति पढिसक्यौं। यो डाइरेक्सन समात्नु भनेको क्लकवाइज हो, यसरी गरे चाहिँ एन्टी क्लकवाइज। तपाईलाई जसरी सजिलो लाग्छ त्यसरी तपाईले चाहिँ यसका नम्बरहरु समात्नुस्। 5 पछि का नम्बरहरुलाई क्लकवाइज डाइरेक्सनमा समातौं ल। 3 1 पहिलोमा के रह्यो? 3 र 1 रह्यो। पहिलोमा 3 त कसरी भयो त अनि त्यसपछि यस्तो रोटेट गर्दाखेरि त 3 त साइडमा आयो। हैन यो फिगरमा देख्दाखेरि तपाईको चाहिँ यसरी बुझ्नुस् 1 3 5 छ भने यसरी हेर्नुस् के तपाईको जुन डाइस रियल डाइस छ त्यो रियल डाइसमा त एन्टी क्लकवाइज भन्ने कुरामा त त्यहाँ एक्जिस्ट हुँदैन। यहाँ चित्र बनेकोमा मात्रै हेर्नुस् है। अब योबाट चाहिँ एन्टी क्लकवाइज के रे क्लकवाइज हेर्दैछ हामी। यसरी हेर्नुस्। यो तरिकाले हेर्दा 2 र 4 बाँकी रहन्छ। यहाँ चाहिँ याद गर्नुस् उल्टो नपरोस्। जुन डाइरेक्सन एउटामा समातेको हो क्लकवाइज हो भने अर्कोमा पनि क्लकवाइज डाइरेक्सनमै फिगरमा रहेको कपी गर्नुपर्छ। यदि यसमा एन्टी क्लकवाइज कपी गरेको भए यसमा पनि एन्टी क्लकवाइज कपी गर्नुपर्छ। डाइरेक्सन सेम टु सेम हुनुपर्छ। अब यति भइसकेपछि यो पेयरहरु जो छन् 3 र 2 चाहिँ एक अर्काका अपोजिट हुन्। 3 को अपोजिटमा 2 पर्छ, 2 को अपोजिटमा 3 पर्छ, 1 को अपोजिटमा 4 पर्छ अनि 4 को अपोजिटमा 1 पर्छ। क्लियर?
यस सर। यस सर। ओके, अब 5 को अपोजिटमा के पर्छ भन्ने कुरा हो। 5 को अपोजिटमा यसरी त 6 पर्न जान्छ। 5 को अपोजिटमा के पर्छ भने पहिला 5 शो भएको बेलामा 5 शो भएको बेलामा अब हुन त रिमेनिङ रहेको 3 को 2 भइसक्यो 1 को 4 भइसक्यो 5 को 6 स्वाभाविकै भयो। तैपनि 5 शो भइरहेको छ दुईटै फिगरमा भने पहिलोमा 1 देखेको छ, दोस्रोमा 3 देखेको छ, फेरि अर्कोमा पनि 5 देखेको छ, के देखेको छ 2 देखेको छ, 4 देखेको छ। बाँकी के रह्यो 6 बाँकी रह्यो। किनकि अपोजिट जुन फेस छ एक साथ देखिदैन, अपोजिट फेसहरु सँगै देखिदैन। अब मैले एउटा अर्को फिगर बनाउँदै छु, ध्यान दिनु। यस्तो फिगर त्यस बेला तपाईलाई अपोजिट अफ 1 सोधिएको छ। अपोजिट अफ 1 सोधिएको छ भने के हुन्छ? जम्मा दुईटा मात्रै छन् या चारवटा भएको बेलामा नोट टेन्सन, जतिवटा फिगर दिए पनि यस्तो केस छ। कुन केस भने जुन बेला दुईवटा नम्बरहरु सेम टु सेम, जहाँसुकै हुन मतलब भएन, यिनीहरुको प्लेसको मतलब भएन, प्लेसहरुको मतलब भएन, प्लेस जुनसुकै लोकेसनमा रहन्, तर यिनीहरु चाहिँ दुईटा नम्बर सेम टु सेम छन् भने, दुईवटा सेम टु सेम छन् भने त्यस बेला जो बाँकी रहेका नम्बर हुन्छन् त्यो एक अर्काका अपोजिट हुन्। 1 को अपोजिटमा 4, 4 को अपोजिटमा 1 रहनेछ। सो एउटा मात्र कमन भयो भने जुन ठाउँमा छ त्यहीको अपोजिट त्यही हुन्न र? एउटा मात्र कमन भयो भने हुँदैन है। एउटा मात्र कमन, त्यो त प्लेसहरु चेन्ज गर्न पाइन्छ नि। एउटा मात्र कमन छ भने यो भन्दा अगाडिको मात्र मिल्दैन। एउटा मात्र हैन, दुईटा कमन भयो भने जो जहाँ छ। सर अगाडिको बुझिन, एकचोटी फेरि भन्दै। एउटै फेसमा भने सर, एउटा फेसमा कमन छ भने सेम टु सेम फेस भएको बेलामा कम, त्यो केसमा चाहिँ हामीले सधैँ 100% करेक्ट हुन्छ भन्न सकिदैन। तर दुईवटा फेस चाहिँ सो भइरहेको छ अनि एउटा थर्ड जुन फेस छ त्यो चाहिँ फरक छ। दुईटा फिगर छन् जसमा चाहिँ दुईवटा फेसहरु सेम टु सेम छन् भने जुन थर्ड नम्बर छ त्यो एक अर्काको अपोजिट हुन्छ, त्यो चाहिँ हुन्छ। तर सेम प्लेस छ भन्दैमा कहिलेकाहीँ मिल्न पनि सक्छ, कहिलेकाहीँ नमिल्न पनि सक्छ। एकछिन, योभन्दा अगाडिको बुझिएन भन्नुभएको छ, त्यसमा मैले चाहिँ एउटा क्वेसन थपेर गर्दै, एउटा फिगर थपेर गर्दैछु। त्यही सर यो रियल डाइसमा लागु हुन्छ सर? रियल डाइसमै लागु हुने रहेछ नि। रियल डाइसमा त सर अपोजिट फेसको सम 6 7 गरेर गर्ने हैन त? होइन, त्यो तरिकाले गलत बुझ्नु भएको छ। मैले भन्दै छु क्लियर भइसकेपछि बल्ल हुन्छ है। रियल डाइसमा त्यस्तो हुन्छ भन्ने होइन, नेचुरल डाइसमा चाहिँ हुन्छ है त्यस्तो चाहिँ। नेचुरल डाइसमा हामीले खेल्ने डाइसमा हामीले खेल्ने डाइसमा 7 हुन्छ हैन त सम? यस, हामीले खेल्ने डाइसमा सबैमा हुन्छ भन्ने छैन। आजकल चाहिँ अर्डिनेरी डाइसहरु पनि बनाउन सुरु गरेका छन् हैन। अर्डिनेरी डाइस भनेको जुन नर्मली बजारमा चाहिँ पाइन्छन् तिनीहरु चाहिँ र्यान्डमली अन्दाजमा नम्बर हालेर पनि बनाउने चलन हुन्छ। नेचुरल डाइस भनेको जुनमा चाहिँ जो बजारमा अहिले विशेष गरी पाइन्छन् तिनीमा चाहिँ 3 को अपोजिटमा ठ्याक्कै 4 हुन्छ। अपोजिटमा भएका नम्बरको चाहिँ के हुन्छ? सम 7 हुन्छ। 1 को अपोजिटमा 6 हुन्छ, 2 को अपोजिटमा 5 रहन्छ। सोध्ने हामीले यहीबाट त होला नि सर हैन सर? नेचुरलबाट सोध्छ भन्ने ग्यारेन्टी भएन नि। यदि त्यहाँ नेचुरल भनेर भनिएको छ भने त्यसपछि बल्ल तपाईले डाइरेक्टली 7 भन्न पाउनु भयो क्या। 7 को केस लगाउन पाउनु भयो, अरु बेला लगाउन पाउनुहुन्न है। अब नेचुरल भनेको केस होस् या नहोस्, जुन यो कन्सेप्ट हामी पढ्दै छौं यो सबै केसमा लागु हुन्छ। अब यो तीनटा डाइस दिएको छ, यो तीनटा डाइस दिएको बेलामा तपाईलाई अपोजिट अफ 3 सोधिएको छ। 3 को अपोजिट सोधिएको छ। कसको अपोजिट? 3 को अपोजिट सोधिएको छ। 3 को अपोजिट। ल अघि एकजनाले बुझेन भन्नुभएको थियो, फेरि यसबाट बुझिन्छ। तीनटा फिगर भयो भने 3 को अपोजिटमा 6 भनिसक्नु भएको छ। 6 नै हो सर। यस, 6 नै हो सर। 3 3 3 तीनटा फिगरमा तीनटा 3 छ, प्रत्येकमा छ भने सबैमा देखेको 3। यसमा 3 भएको बेलामा देखिएका दुईवटा फेस भनेका 2 र 1 छन्। 2 र 1, 3 चाहिँ कमन हो त्यसैले 3 अगाडि राख्ने। अब यसमा चाहिँ 1 र 5 छ, 1 लेखिसकेको छ, 5 रह्यो। अब अर्कोमा पनि 3 छ भने 2 लेखिसकेको छ, 4। जम्मा 6 वटा चाहिँ फेस हुन्छन् डाइसमा। डाइसको 6 वटा फेस मध्ये 4 वटा फेस यी भए र एउटा फेस यो हो भने एउटा मात्र फेस बाँकी रह्यो। त्यो बाँकी रहेको फेस भनेको 3 को अपोजिट रहन्छ। जुन फेस 1 2 3 4 5 भइसक्यो, अब 6 भागेर 3 को अपोजिट 6 रहनेछ। अब डाइरेक्टली भन्न खोजेको भए
डाइरेक्टली भन्न खोजेको भए यसो हेर्दाखेरि कुनैमा पनि दुईटा कमन भेटिन्छ त छैन, दुईटा कमन छ तर 1 र 3 कमन रहेछ। यहाँ 1 र 3 कमन हो भने 3 को अपोजिट यसले भन्न सकेन। यसले अपोजिट कसको भन्यो, 2 को अपोजिटमा 5 भन्यो, 5 को अपोजिटमा 2 भन्यो, तर 3 को अपोजिट भन्न सकेन। 2 को अपोजिटमा 5, 5 को अपोजिटमा 2, दुईवटा फेस कमन छ भने थर्ड फेसहरू एकअर्काका अपोजिट रहनेछ। अब तपाईले लगभग गर्न सक्नुहुन्छ र त्यो फेरि गर्नु न। यसको बाँकी क्वेशनहरु हामी हेर्नेछौँ भोलि। एउटा लजिकल सिक्वेन्सिङको क्वेशन थियो। भन त सर, भन्दै गर न सर, सुन्दै गर्छन्। यो इन्डेक्स, च्याप्टर, इन्ट्रोडक्सन, कन्टेन्ट अनि टाइटल। त्यो त एबीसीडी लेखे जस्तो मात्रै हो के। त्यसभित्र यो डाइस भित्र लेखेको नामहरु भनेको नम्बर जस्तै बुझ्ने, डटहरु छन् भने नम्बर जस्तै बुझ्ने। अहिलेका लागि मैले त्यो बाँकी भोलि गर्छु भनेको छु। अहिले तपाईलाई घरमा प्र्याक्टिस गर्नका लागि कन्सेप्ट प्रोभाइड गर्दैछु हामीलाई। बी र डी को बी एकअर्काको अपोजिट रहन्छ, याद गर्नुस्। कहिले पनि बी र डी अपोजिट हुन्, सी र ई पनि एकअर्काको अपोजिट। कसरी अपोजिट थाहा पाउने भनेपछि दुईवटा फेसको बीचमा कुनै एउटा बीचमा फेस पर्छ भने यो ओपन डाइस हो, मतलब त्यसलाई जुन डाइस छ त्यसलाई च्यातेको, त्यसलाई च्यातिसकेपछि यो डाइस बन्यो भने यो डाइसमा रहेका यी बी र डी एउटै फिगरमा आउनु हुँदैन। एउटै फिगरमा जुन अब यहाँ फर्मेसन हुन्छ फिगर, त्यो फिगरमा बी र डी देखिनु हुँदैन। बी र डी देखियो भने त्यो फिगर बन्दैन। सी र ई पनि देखिनु हुँदैन। ए र एफ पनि एउटा फिगरमा हुनु हुँदैन। एउटै फिगरमा हुन नहुने केस भनेको ए र एफ। ए र एफ एउटै फिगरमा हुनु हुँदैन। बी सँग डी मिलेर जतासुकै होस् बी भएको छ भने डी आउनै भएन त्यसमा। यदि सी आएको छ भने तपाईको त्यसमा ई आउनु भएन। याद गर्नुस् कसरी, यो यसरी, यो यसरी बीचमा एउटा फिगर राखेर अनि यो ए र एफ। एउटा अर्को फिगर हेरौँ। यो चाहिँ हाम्रो अपोजिट नहुने केसहरु भएको है। यो के अरे अपोजिट भएकाहरु एउटै फेसमा आउनु हुँदैन। जसमा एएफ जी के अरे एएफ बी भनेर आयो भने यो फिगर बन्दैन भनेर बुझ्नुस्, किनकि ए र एफ सँगै आयो त्यसकारण फिगर बन्दैन। रङ डाइस हुन्छ हैन सर? अनि यो रङ डाइस भयो के। हामीले करेक्ट डाइस बनाउनका लागि चाहिँ हाम्रो के हुनु पर्यो, जुन नम्बरहरु जोडा मिले अहिले भर्खरै ती जोडा मिलेका चाहिँ चित्र सँगै आउनै भएन। जोडी मिलेको सँगै आउने हैन सर? अपोजिट जोडी मिले हैन नि, जोडी मिलेको सँगै आउने हैन कि जोडी मिलेको सँगै आउनु भएन। जसको जोडी मैले भर्खर लेखे त्यो सँगै आउनु हुँदैन। जोडी फुट्नु पर्यो सर? जोडी फुट्नु पर्यो एकदम। डाइसमा चाहिँ सेटहरु एउटै सेटमा आउनु भयो है सर? ए बी सी डी ई यो त कस्तो भयो? एउटा तल अर्को बनाउ न। जोडीको विरोधी हो। ई ल अब चाहिँ बल्ल आयो के। भने यसको ए को अपोजिटमा सी छ है, ए को अपोजिटमा सी छ अनि बी को अपोजिटमा डी छ, ई को अपोजिटमा एफ छ भने यी जोडीहरु जो भने जुन चाहिँ पहिलादेखि नै रेडी हुन्छन् त्यो भोलि चाहिँ प्र्याक्टिस गर्नेछौँ। कतिले हेरेर आउनुहुन्छ ओके सर? त्यो भोलि फेरि भन्दिनु है तीनटा वाला सर? एकदम एकदम सुरुबाट नै रहन्छ, तर हामी भोलि अलि फास्ट जान्छौँ भन्ने मात्र हो है। आज अलिकति कन्सेप्ट प्रोभाइड भयो। एक्सक्युज मी सर। ओके सर, यो म्याथको क्वेशन हजुरले बनाउनुहुन्छ? होइन नि, म्याथको क्वेशन त हाम्रो उता शङ्कर सरले बनाउनुहुन्छ कि कसले बनाउनुहुन्छ? शङ्कर सरले बनाउनुहुन्छ। हिजोको सिरिजमा त के हो सर, के न के दिया सर? नेम बुक रे, अब त्यो कसरी मिलाउने होला सिरिजमा? ए होइन नि, मिल्छ नि त्यो पनि। हामीले पढेका छैनौँ, मिल्छ। नेम बुक पनि पाइन्छ नि। त्यो फेसबुक अर्को पछाडि अर्को छ के त्यो?
त्यो मिल्छ है मिल्छ। होइन, मैले चाहिँ त्यो पढाउन बाँकी छ, सिरिज पढाएको मैले छैन नि। पढाइसक्नु भयो नि सेरी त सिद्धिसक्यो नि सर। भर्बल सिरिज पढाएको मैले। नाइ Yes, sir. शङ्कर सरले पढाउनु भयो। ए कहिले? सिरिज त्यो पढाउनु भएको भए त्यस्तो मोडेल पनि पढाउनु भएको होला होइन, त्यो चाहिँ हुन्छ है। रिलेसन चाहिँ के भयो सर नेम र बुकको? अब त्यही त नेम नि र बुकको रिलेसन भनेको जम्बल ओडबाट बनिएको रिलेसन हो। मैले चाहिँ अर्को पटक रिपिट गराइदिन्छु, आजको लागि यति गरौँ, भोलि सोध्नु होला है त। जम्बल ओडबाट कन्सेप्टबाट बन्छ त्यो चाहिँ, मिनिङफुल ओड फर्मेसन गर्ने भन्ने हुन्छ त्यसको चाहिँ कन्सेप्ट। ओके सर। सर बात सर खुदा खुदा हाफिज। हाफिज सर Thank you. Thank you, sir, for teaching us every day. राधे राधे। Happy birthday to you. Happy birthday. Thank you so much. तिम्रो आयु 2 वर्ष बढोस् है फेरि अर्को जमानामा। बर्थडे हो कसको बर्थडे हो ह्यान्ड राइज गर्नु त? टिनाको टिनाको टिना टिना रे टिना रे टिना टिना रे टिना। कस्तो गीत गाएको? सबिनाको बर्थडे रहेछ, सबिना बस्नेत। सबिना हो यार, बर्थडेको दिन परिणाम। मैले त सरप्राइजमा गिफ्ट पनि ल्याइदिएको थिएँ याद छ। सरिना सरिना बस्नेतको बर्थडे रहेछ, मेरो घरको साइडमा बस्छ नि ती। अब पार्टी दिनु पर्यो यार, पार्टी सुरु अब सरिना बस्नेत कि सरिना श्रेष्ठ भन्ने कता गयो? आज छुट्टी बर्थडे। फिजिकल क्लास गयो सरिना श्रेष्ठ। सरिना बस्नेत भनेको सरिना श्रेष्ठ र। ओ विराट हजुर हजुर हिजो नेममा आउने भने हैन, भेट्छु भने हैन, के हो तिम्रो पारा यार? तिमी नआउने भने हैन त। म त त्यहाँ भ्याए त अनि हिजै फर्के अनि यार। फर्केपछि भन्नुपर्छ नि, यता मेसेज गर्नुपर्छ नि। डेको एक्जाम चाहिँ भ्याएको हो मैले। मैले दुवै दिएको। ए अनि मर्निङकोमा त्यो चुज त अड आउट थियो नि, त्यो के त्यो हेर्यौ? मर्निङमा डेमा थियो त्यो हैन न, मर्निङमा थियो। मर्निङमा हो। एन्सर ए रहेछ नि त। आन्सर ए हो नि त, त्यो दुईटा उ भनेको थियो त्यहाँदेखि के भनेको थियो? त्यो दुईटा भवेलवाला भने हो कि क्या? मैले त्यसको आत्मा अरूमा पी थियो नि त, एउटामा थिएन, अनि त्यसमा त्यही हानेको राइट रहेछ यार। के हाल्छ के हाल्छ यार। अरू त त्यस्तै हो, हिजोको त्यो सिट प्लानिङ गरेर चाहिँ खतरा थियो के। कसम यार 10 मिनेट लाग्यो यार। मैले मिलाइदिएको। मैले हावा हानेर मिल्यो। तर त्यसको एक्ज्याक्ट हुँदैन। एक्ज्याक्ट हुन्छ त हुन्छ, लजिक लाएर मिल्न सक्छ। के हुनुपर्ने कि त 4 हुनुपर्ने त अनि मजा आउँथ्यो नि। सबले लाउने त्यही होला 3 4 झुकेर पनि। सेवाबाट कार्ड लिन मिल्छ? अहिले मिल्दैन। क्लास स्टार्ट गरिसकेको छु बाबु, कुरा नगर। गुड मर्निङ सर। प्लिज कुरा नगर्देऊ। गुड मर्निङ सर। गुड मर्निङ बाबु, मर्निङ मर्निङ। नमस्कार सर। वेट Good प्लिज। morning, sir. वेट गर्दै थियौँ हामी हैन। ठिकै छ सर, आइहाल्नु भयो। नमस्कार सर। गुड मर्निङ सर। नमस्कार गुरुबा। यी सेवाबाट कार्ड लिन मिल्दैन? तिमी लिन सक्छौ। मिल्छ मिल्छ। कसरी? कार्डले चाहिँ मिल्दैन। पैसा नम्बर तिर्ने टाइप अनि लिने नि। के? पैसा तिर्ने अनि लिने, त्यो उसमा हाल्छ कि उसले। यी सेवामा अप्सन नै देखाउँदैन? त्यही उसमा अनि सर्च गर्नुपर्छ यी सेवामा भन्ने भनेर। त्यही त सर्च गरेको, अनि त्यहाँ मेडिकल अनि प्यारामेडिकल अनि के आउँछ? हैन क्या, त्यो मेडिकल चुज गर्ने हो, अनि डे शिफ्ट गरेर विषय मात्र ठिक दिने हो क्या त्यहाँ। सब आउँछ हो। अनि त्यहाँ त्यो कुन चाहिँ स्कुलमा गएर एक्जाम दिने? म त दिक्क लाएर छोरा आइदिएको दिमाग खराब। परमध्या भन्नेमा हो। ओ नियम जान 1:30 बजिसकेको थियो, दिमाग खराब हुन्छ। शङ्कर सुतियाललाई सोध न, तिमीलाई सब थाहा छ। कसलाई? शङ्कर मलाई सुतियार।
शङ्कर सिफियार सेवियार जेवियार हो हजुर शङ्कर सुतियार Oh, शङ्कर सुतियार how are you सरले सुतियार भन्न गाह्रो लाग्यो ओ सुतिया सरले सुतेर हारे है क्या हो ए सुतियार तिमी छिटो उठियार Oh my god. Tina, अन्त you पनि are उठे मै होला नि आज त Where is शङ्कर सुतियार मर्निङ सर हो त होइन नि चुटिया चुतिया सर त के बात छ त शङ्कर सुतियार Oh my god. ओ Tina, माय गॉड के हो तिम्रो त फ्यानहरु धेरै भयो त के हो ओ टिना जी के आज ढिलो ढिलो मात्र क्लास गर्ने के सबजना नि टिनाले गर्छ मिना OP Tina, right? ओप टिना टिना मिना दिनेश पोरा सरहरु जहिले अनलाइन क्लासमा ढिलो आउँछ किन हो हेपेको थ्याङ्क्स रगनार सर आएर गइसक्नु भयो अनि ए हेल्पिङ हेल्प हो होला फेरि सर आइसक्नु भयो आइसक्नु होला क्लासमा त नल्या गफ सुन्दै बसिरहनु भएको छ के सर त्यही भएर हो के चिया खाँदै हुनुहुन्छ सर के सर पढाउन के हो सुतिहारा तिमी त सुतेर बसिआऊ त म सुते नि पाउँछ नि तिमीले सबै कुरो खोजेको के भन्छ चिया खाँदै हुनुहुन्छ सर हुन्छ खानु सर डोनटसँग एकदम मजा आउँछ कल्याण सिंह हेल्पिङ ह्यान्ड ल दाजु न बोलाउन हस् सरी हल्ला नगरौँ न साथीहरू हो हस् सारी एकदम सरी होस् म्याडम होस् माफ पाऊ एकचोटि के भन्छ फेरि गयो लेखेको देखिन्छ छैन सर अहिले छैन नि सर देखिन्छ अहिले छैन सर छैन छैन सर छैन ल सर वेट टेक्निकल प्रब्लम almost 15 minute टेक्निकल प्रब्लम एज युजुअल अलवेज या यो त कमन हो यार नेमको अहिले अर्को क्लासबाट आउनु पर्छ बाबु सिधै अर्को क्लासमा कन्टिन्यू भइरहेको त्यहाँ ढिलो भयो त्यो भएर प्लिज हुन्छ सर हुन्छ टेक योर टाइम सर हुन्छ सर 15 मिनेट धेरै पढाउला सर 15 मिनेट पछाडि धेरै पढाउला नि त सर ग्याप हो भइहाल्छ नि त डेलिगेट छ हाम्रो भइहाल्छ टेन्सन नलिने भइहाल्छ हाम्रो एक्जाम कहिलेसम्म हुन्छ पढिराख्नु न एक्जामको टेन्सन नगर एक्जाम हुने बेला हुनै हाल्छ नि यार आरो टेन्सन गइहाल्छ नि यार लकडाउन आउँदैछ फेरि अहिले स्क्रिन क्लियर भएको सुन बाबु प्लिज यस सर आयो अब सबै आयो? ठिक भयो आयो सर बिल्कुल गफ नगरौ बाबु प्लिज लाएर त लेखेको देखिन्छ शेयर भइरहेको छैन शेयर भइरहेको छ सर हजुरको साउन्ड नै ब्रेक भएर आउँदैछ ल अब त्यो क्लियर हुन्छ नि अब यो भएको छ कि छैन लेखेको शेयर भएको छ कि त्यो पहिला भन जय आछ सर ए ल ओके डन ठिक छ डोन्ट वरी हामी यहाँ कुरा गर्दैछौँ अब ध्यान दिने के त हामी कहाँसम्म बताइएको थियो बाबु नानु भन त टिनाजी भन्दो क्लासिफिकेसन क्यारेक्टर बताइदिएको थिए एकपटक रिभाइज गरौँ सर क्लासिफिकेसन क्लासिफिकेसन म फेरि यहाँ बताउँदै थिएन प्लिज ल त्यही रिपिट हुन्छ बाबु त्यस क्लासमा टेन्सन नले यहाँ त्यो रिपिट हुन्छ टेन्सनै नलिने नि म अहिले गर्दैछु पुरा डिटेल सुरुदेखि नै गरिदिन्छु भयो यति गरेछ होइन थ्याङ्क यू सर सुरुदेखि गरिदिनु थ्याङ्क यू सर अहिले गफ नगर्दै प्लिज म यहाँ बताउँदैछु पास्टमा ध्यान दिने यो फेरि गरिदिएको रिपिट हो एक्चुअली फाइलम प्रोटोजोआ क्लासिफाइड अन द बेसिस अफ के भइदियो लोकोमोटरी अर्गेन यो क्वेसन अलरेडी सोधेको छ यो बताइदिएको थिए हैन यो अहिलेकै सीई को एक्जाममा यो सोधेको हो बाबु 2078 मा यही क्वेसन सोधेको अब आयो फाइलम प्रोटोजोआलाई तीनटा सब फाइलम
के सार्कोमेस्टिकोफोरा, स्पोरोजोआ एंड के सिलियोफोरा। सार्कोमेस्टिकोफोरा include 3 superclasses, मेस्टिकोफोरा, ओपेलिनेटा, सार्कोडीना। अनि के टेलोस्पोरिया के स्पोरोजोआ में 3टा क्लासेस, टेलोस्पोरिया, टोक्सोप्लाज्मा, हैप्लोस्पोरिया के हैप्लोस्पोरिया हुन्छ यो स्पोरिया। अनि सिलियोफोरा में ओन्ली 1 क्लास, सिलिएटा। अब इसमें हामी कुरा गर्दैछौँ नि यहाँ ओपेलिनाको बारेमा अलरेडी बताएको थिएँ, तपाईले लेखाइदिएको थिएँ। के लेखाइदिएको थिएँ भन्ने थाहै छ तपाईलाई, के लेखाइदिएको थिएँ त ओपेलिनाको बारेमा के त ओपेलिना फाउन्ड इन के रेक्टम अफ फ्रॉग, के रेक्टम अफ फ्रॉग, रेक्टम अफ के फ्रॉग। क्लियर छ, रेक्टम अफ के फ्रॉग। ओपेलिना फाउन्ड इन के रेक्टम अफ के फ्रॉग। अब यो मोनोसिस्टिस इमेरिया यो सबैको डिटेलमा बताउँछु, हामी टेन्सन नलिने। यो क्वेशन एक्चुअली क्वेशन के सोध्यो भने पैरामेसियम इज के होलोट्राइकस ऑर्गेनिज्म इज, होलोट्राइकस प्रोटोजोन इज, आंसर के पैरामेसियम, आंसर के पैरामेसियम। पेरिट्राइका भर्टिसेला, सक्टोरिया इफेलोटा अनि के। अब त्यसैपछि हामी फेरि कुरा गर्दैछौँ नि यहाँ हेरौँ, अब डिटेलमा गइरहेको छु, राम्रोसँग ध्यान दिने फटाफट। You know Mastigophora is also called flagellata or also called के जू flagellata और के जू flagellata पनि भनिन्छ यसलाई, के जू flagellata। क्लियर छ, जू flagellata पनि भनिन्छ। क्लियर छ, जू flagellata। लोकोमोशन बाई के flagella, लोकोमोशन बाई के flagella। Body is covered with के pellicle, free living, parasitic, और सेक्सुअल रिप्रोडक्शन बाई के longitudinal by diffusion। यूग्लिना के होता, ध्यान देने, मोस्ट इंपोर्टेंट कुरा। Connecting link between के plant and animal, connecting link between के plant and के animal, connecting link between के plant and के animal। So called के ध्यान देने मेक्जोट्रोपिक ऑर्गेनिज्म पनि भन्छ, के मेक्जोट्रोपिक ऑर्गेनिज्म। किन कसरी मेक्जोट्रोपिक ऑर्गेनिज्म कसरी भयो त ध्यान दिने, इन डे टाइम मा के हुन्छ र रातिमा यो के गर्छ, ले राम्रोसँग सुन्ने। इन डे टाइम युग्लिना यहाँ त युग्लिना को बॉडी में, युग्लिना बॉडी कंसिस्ट ऑफ के क्लोरोप्लास्ट, युग्लिना को बॉडी में के छ क्लोरोप्लास्ट। क्लियर छ। सो के युग्लिना कैन प्रिपेयर फूड मटेरियल बाय देमसेल्फ, युग्लिना कैन प्रिपेयर फूड मटेरियल बाय के देमसेल्फ इन प्रेजेंस ऑफ के सनलाइट, इन प्रेजेंस ऑफ के सनलाइट। दैट सनलाइट बाय द हेल्प ऑफ क्लोरोप्लास्ट, दैट टाइप ऑफ न्यूट्रिशन इज कॉल्ड के होलोफाइटिक न्यूट्रिशन। के न्यूट्रिशन, होलोफाइटिक न्यूट्रिशन। ध्यान दिने, होलोफाइटिक न्यूट्रिशन। फिर इन नाइट, राति के गर्छ त, इट फीड्स अपन अदर ऑर्गेनिज्म, इट फीड्स अपन के अदर ऑर्गेनिज्म सच एज के बैक्टीरिया, डायटम्स, यूनिसेलुलर algae, के बैक्टीरिया, डायटम्स, unicellular algae like animal। that type of mode of nutrition is called के holozoic nutrition। के nutrition, holozoic के nutrition, holozoic nutrition। so यो दुईटै खालको न्यूट्रिसन भएको अर्गानिजमलाई के भनिन्छ, मिक्स भएको भएन, त्यसैले यसलाई के भन्यो, मेक्जोट्रोपिक न्यूट्रिसन। के मेक्जोट्रोपिक न्यूट्रिसन के भन्यो, मेक्जोट्रोपिक के न्यूट्रिसन। क्लियर छ, मेक्जोट्रोपिक न्यूट्रिसन। क्लियर छ। अब हामी सुनौ मेक्जोट्रोपिक न्यूट्रिसन। त्यसैपछि कुरा गर्दाखेरि डे र नाइटको, डे मा युग्लिना को बॉडी में क्लोरोप्लास्ट भएको कारणले कि त आफ्नो बॉडी में आफै खाना बनाउने, कसको प्रेजेन्स में सनलाइट को, त्यस्तो कसको मद्दतद्वारा, क्लोरोप्लास्ट को मद्दतद्वारा। त्यस्तो खालको न्यूट्रिशन लाई के भन्ने, होलोफाइटिक। फाइटा भनेको प्लान्ट, अनि राति अरु अर्गानिजमलाई खाने, जस्तो बैक्टेरियालाई खाइदिने, डायटम्सलाई खाइदिने, यूनिसेलुलर algae खाइदिने, लाइक एनिमल। सो दैट टाइप अफ न्यूट्रिशन इज कॉल्ड के होलोजोइक न्यूट्रिशन। क्लियर छ, एनिमल जस्तो। अनि फाइटा भनेको प्लान्ट, त्यसैले मिक्स भएको भएन, त्यसैले यसलाई के भन्यो, मेक्जोट्रोपिक अर्गानिजम। एन्ड के सो युग्लिना इज कनेक्टिङ लिंक बिट्विन के प्लान्ट एन्ड एनिमल। यो क्वेशन अब ध्यान दिने, युग्लिनाबाट झन्डै 12 चोटि क्वेशन सोधिसकेको छ। के द फर्स्ट के युग्लिना बिलोंग्स टू किंगडम के प्रोटिस्टा, युग्लिना बिलोंग्स टू किंगडम के प्रोटिस्टा। फिर सेकेंड के मेक्जोट्रोपिक ऑर्गेनिज्म इज, आंसर के युग्लिना। थर्ड के कनेक्टिंग लिंक बिटवीन प्लांट एंड एनिमल, आंसर के युग्लिना। युग्लिना रिप्रोड्यूसेस बाय असेक्सुअल रिप्रोड्यूसेस बाय के लॉन्गिट्यूडिनल बाइंड डिफ्यूजन। क्लियर छ। यो सारा युग्लिना इज सिलिएट और फ्लैजिलेट और सीडोपोडियल, आंसर के फ्लैजिलेट, आंसर के फ्लैजिलेट। क्लियर छ। यस, शॉर्ट स्क्रीनिंग गर्ने छिटो,
सर युग्लिना के भन्नु प्रोटोजोआ कि प्रोटिस्टा ल प्रोटोजोआकै पर्यो प्रोटोजोआमा मेस्टिको पोरा तर प्रोटिस्टाको फाइलम प्रोटोजोआ केमा पर्छ प्रोटिस्टा obviously the प्रोटिस्टाकै ब्रान्च भयो के त प्रोटोजोआ ब्रान्च भयो के इक्जाम्पल के भयो युग्लिना क्लियर ल हेरौँ अर्को इक्जाम्पलतिर जाने ध्यान दिने अर्को इक्जाम्पल जो मोस्ट इम्पोर्टेन्ट छ यहाँ लेस्मेनिया डोनोभेनी के लेस्मेनिया डोनोभेनी को कुरा गर्दा लेस्मेनिया डोनोभेनी एक्चुअली कजेज के कालाजार क्लियर छ कालाजार और के डमडम फीवर ध्यान दिने कालाजार और के डमडम फीवर अब त्यति मात्र होइन यसको डिजीज कालाजार डिजीज ट्रान्समिटेड बाय त के सैंड फ्लाई ट्रांसमिटेड बाय के सैंड फ्लाई अब सैंड फ्लाई को साइंटिफिक नेम के एनीबॉडी ट्राई सैंड फ्लाई को साइंटिफिक नेम के Phlebotomus argenteepus. yes के फ्लेबोटोमस के आर्जेंटिपस भेरी गुड एकदम राइट आंसर हो आर्जेंटिपस यो क्वेश्चन पनि दुईचोटी सोधेको छ अनि के यु नो सैंड लेस्मेनिया डोनोभेनी कहाँ बस्छन् हाम्रो जीवमा त एनीबॉडी ट्राई फाउंड इन वेयर आरियस फाउंड इन के आरियस को फुल फॉर्म के एनीबॉडी रेटिकुलो एंडोथेलियल सिस्टम के रेटिकुलो एंडोथेलियल सिस्टम क्लियर छ रेटिकुलो के एंडोथेलियल सिस्टम भनेको के रेटिकुलो एंडोथेलियल सिस्टम के ब्लड भेसल लिम्फ वेसल लिम्फ नोड्स के लिम्फ नोड्स लीवर स्प्लीन के स्प्लीन बोन मैरो एटीसी के बोन मैरो एटीसी क्लियर छ बोन मैरो एटीसी फेरि हामी यहाँ कुरा गर्दैछौँ के त त्यति मात्र होइन अब के सैंड फ्लाई अब यहाँ ध्यान दिने एक्चुअली लेस्मेनिया नेम अफ लेस्मेनिया गिभन बाय लेस्मेन साइन्टिस्ट यसपालिको हिट लिस्ट क्वेसन आउने हो यसबाट ध्यान दिने किनभने कालाजार डिजिट 12 मा डिटेलमा पढ्नुपर्छ अब क्वेसन आयो के नेम अफ लेस्मेनिया गिभन बाय लेस्मैन एन्ड डोनोभेनी नेम अफ डोनोभेनी गिभन बाय डोनोभेन साइन्टिस्ट फ्रम के मद्रास इंडिया इंडियन साइन्टिस्टले कालाजारलाई मिनिङ गरेको छ काला भनेको के ब्ल्याक अजार भनेको के सिकनेस सो कालाजार इज आल्सो कॉल के ब्लैक सिकनेस डिजीज अनि के ध्यान दिने नर्मली के द डिजीज ट्रांसमिटेड बाय के सैंड फ्लाई अनि सैंड फ्लाई को साइंटिफिक नेम के फ्लेबोटोमस आर्जेंटिपस फाउंड इन के रेटिकुलो एंडोथेलियल सिस्टम ऑफ के ह्यूमन अनि लाइफ साइकिल के भयो डाइजेनेटिक लाइफ साइकिल के भयो डाइजेनेटिक डेफिनेट होस्ट के ह्यूमन और के डॉग इंटरमीडिएट होस्ट के सैंड फ्लाई तर मेच्योर फीडिंग स्टेज इज नोन एज आंसर के अमेस्टिगोट स्टेज यो पनि सोधेछ अमेस्टिगोट फर्म मेच्योर फीडिंग स्टेज अफ कालाजार आंसर के अमेस्टिगोट स्टेज यसलाई के अमेस्टिगोटलाई के भन्ने हो मेच्योर एन्ड के फीडिंग स्टेज पनि भन्ने हो मेच्योर एन्ड के फीडिंग स्टेज तर इन्फेक्टिभ स्टेज कसलाई भन्ने हो त के इन्फेक्टिभ स्टेज यो पनि सोधेछ के इन्फेक्टिभ स्टेज अफ कालाजार आंसर के होने प्रोमेस्टिगोट स्टेज के आंसर होने प्रोमेस्टिगोट स्टेज आंसर के प्रोमेस्टिगोट स्टेज क्लियर छ यो सारा क्वेशन सोधेको छ सोध्ने सकिन्छ नाउ आयो के ट्र्याप्नोसोमा माथि हेरौँ ट्र्याप्नोसोमा क्रुजी यु नो ट्र्याप्नोसोमा क्रुजी कजेज के अमेरिकन स्लीपिंग सिकनेस कजिंग के अमेरिकन स्लीपिंग सिकनेस यो डिजीज मोस्ट कमन कसलाई लाग्ने त और आल्सो कजेज के चेगास डिजीज अनि के मोस्ट कमन कसलाई लाग्ने त चाइल्डलाई कसलाई लाग्ने चाइल्ड अनि के डेफिनेट होस्ट इसको पनि लाइफ साइकिल के डाइजेनेटिक अनि डेफिनेट होस्ट का ह्यूमन बायो इंटरमीडिएट होस्ट के डिजीज ट्रांसमिटेड बाय के किसिंग फ्लाई डिजीज ट्रांसमिटेड बाय के किसिंग फ्लाई
किसिङ फ्लाइको एक्चुअली अर्को नाउँ के भनिन्छ वाटर बग, अर्को नाउँ के भनिन्छ वाटर बग। अनि के साइन्टिफिक नेम के ट्रायोटोमा, साइन्टिफिक नेम के ट्रायोटोमा। क्लियर छ। फेरि यसैमा आयो के अर्को ट्र्याप्नोसोमा ग्यामनिज के ट्र्याप्नोसोमा ग्यामनिज, ट्र्याप्नोसोमा ग्यामनिज ध्यान दिने ट्र्याप्नोसोमा ग्यामनिज, ग्यामनिज कॉजेज के यो ध्यान दिने कॉजेज के अफ्रीकन स्लीपिंग सिकनेस, के अफ्रीकन स्लीपिंग सिकनेस, अफ्रीकन स्लीपिंग सिकनेस, स्लीपिंग सिकनेस, अफ्रीकन स्लीपिंग सिकनेस, अफ्रीकन स्लीपिंग सिकनेस। क्लियर छ। यो मोस्ट कमन कसलाई लाग्ने एडल्टलाई कालो हप्सीलाई लाग्ने, मोस्ट कमन के एडल्ट कसलाई लाग्ने एडल्टलाई। क्लियर छ एडल्टलाई। त्यति मात्र होइन फेरि हामी कुरा गर्दैछौँ ट्र्याप्नोसोमा ग्यामनिजको कुरा गर्दाखेरि अर्को ध्यान दिने के हुने त ट्र्याप्नोस यो दुईटैले अब यो डिजिज ट्रान्समिटेड बाई के आन्सर के सीसी फ्लाई, आन्सर के सीसी फ्लाई। ध्यान दिने सीसी फ्लाई को साइंटिफिक नेम के एनीबडी ट्राई, सीसी फ्लाई को साइंटिफिक नेम के ग्लोसिना, ध्यान दिने के ग्लोसिना पाल्पेलिस, ग्लोसिना के पाल्पेलिस, ग्लोसिना के पाल्पेलिस। ध्यान दिने यो सिंपल भाषामा दिस डिजिज एक्चुअली के ग्लोसिना के पाल्पेलिस। ध्यान दिने कसरी याद राख्ने त पहिला त यो डिजिज कसरी जान्ने कि मलाई यो लागेछ कि छैन। योले जहिले पनि स्लिपिङ मात्र होइन, यो प्यारासाइटले के गर्छ भने ड्यामेज दिके सीएसएफ सेरेब्रो स्पाइनल फ्लुइड के ड्यामेज गर्छ हाम्रो सेरेब्रो स्पाइनल फ्लुइड, जसको कारण ब्रेन स्पाइनल कर्डलाई इनर्जी अक्सिजन पाएन राम्रोसँग काम गर्न छोड्छ, के गर्छ काम गर्न छोड्छ सेरेब्रो स्पाइनल फ्लुइडले, त्यो कारण। अब आयो क्वेशन यहाँ छ के त ध्यान दिने सेरेब्रो स्पाइनल फ्लुइड को कुरा। अब जहिले पनि यहाँ टाउको दुख्ने, हेडेक हुने मिन्स के हेडेक हुने, नसिया हुने तर भमिटिङ नहुने, अनि अनइजी हुने, के हुने अनइजी हुने, त्यस्तोलाई हामी के भन्छौँ भन्ने त के नर्मली अनइजी भएको कारणले यो डिजिज मोस्ट कमन लाग्छ। क्लियर छ, मोस्ट कमन लाग्छ। अनि हामी कुरा गर्दैछौँ याद राख्नलाई के भन्ने के त सीसी बोकेर कहाँ जाने पाल्पा, सीसी बोकेर कहाँ जाने पाल्पा। अनि दिस अफ्रिकन स्लिपिङ सिकनेस डिजिज के गर्ने ट्रान्समिट गर्ने। एकचोटि क्वेसनमा यो पनि आइदियो के स्लिपिङ सिकनेस न अमेरिकन दियो न अफ्रिकन दियो, तर के दियो स्लिपिङ सिकनेस मात्र दियो। स्लिपिङ सिकनेस डिजिज फ्लाई नर्मली के इभन के दियो त सीसी फ्लाई अनि के त हर्स फ्लाई। आन्सर के भइदिने त्यति बेला सीसी फ्लाई, आन्सर के हुने सीसी फ्लाई। क्लियर छ। ल सर्ट स्क्रिनिङ गर्ने छिटो, सर्ट स्क्रिनिङ गर्ने छिटो। के किसिङ फ्लाइको नाम अर्को के हो? वाटर बग। सर्ट स्क्रिनिङ गर्ने छिटो। ल अर्कोतिर फेरि हामी यहाँ कुरा गर्दैछौँ के त ध्यान दिने जियार्डिया। जियार्डिया इज एक्चुअली पैरासाइटिक एंड कॉजिंग के ध्यान दिने कॉजिंग के त जियार्डियसिस, कॉजिंग के जियार्डियसिस, के जियार्डियसिस, जियार्डियसिस और के डायरिया, और के डायरिया, डायरिया जियार्डियसिस और के डायरिया। इसको कॉमन नेम के होने ग्रैंड ओल्ड मैन ऑफ इंटेस्टाइन, कॉमन नेम के ग्रैंड ओल्ड मैन ऑफ इंटेस्टाइन, के ग्रैंड ओल्ड मैन, ग्रैंड ओल्ड मैन ऑफ इंटेस्टाइन, ओल्ड मैन ऑफ के इंटेस्टाइन। अब यो कहाँ बस्छ हाम्रो बडीमा त के स्मल इंटेस्टाइन को ड्यूडेनम एंड के जेजुनम। इट इज यो के हो त बाइलेटरल सिमेट्रिकल हो, क्यों बाइलेटरल के सिमेट्रिकल, बाइलेटरल सिमेट्रिकल ध्यान दिने। अब सिमेट्रिकल बाइलेटरल सिमेट्रिकल पनि हो। अब जियार्डिया डायरिया होने यो मोड अफ ट्रान्समिसन इसको के होने एनीबडी मोड अफ ट्रान्समिसन जियार्डिया को के होने मोड अफ ट्रान्समिसन एमओटी भनेको कंटामिनेटेड वाटर, के कंटामिनेटेड वाटर। फेरि के लाइफ साइकल के होने मोनोजेनेटिक सिंगल होस्ट, दैट इज के लाइफ साइकल के मोनोजेनेटिक सिंगल होस्ट, दैट इज के ह्यूमन, दैट इज के ह्यूमन। क्लियर छ ह्यूमन। अब फेरि जियार्डिया पूरा नाम के जियार्डिया लैम्बिलिस, पूरा नाम के जियार्डिया लैम्बिलिस, लैम्बिलिस और जियार्डिया इंटेस्टाइनलिस। कॉजिंग के जियार्डियसिस और के डायरिया।
कमन नेम के ग्रैंड ओल्ड मैन ऑफ इंटेस्टाइन अनि यो के हो बायोलेटरल सेल अनि के मेच्योर फीडिंग स्टेज के हो ट्रोपोजोइट हो मेच्योर फीडिंग स्टेज के ट्रोपोजोइट स्टेज हो अनि के इन्फेक्टिव स्टेज के हो क्वाड्रीन्यूक्लिएटेड सिस्ट अब ट्राइकोनिम्फा सिम्बायोटिक फाउन्ड इन के गट इन टर्माइटलाई नेपालीमा के भनेको थिए हिजो पनि भनेको थिए ल भन्नुस् अस्ति पनि धमिरा किरा जो काठ खान्छन् त्यसलाई हामी के भन्छौँ के त टर्माइट अब हेल्प्स इन के योले के गर्छ हेल्प्स इन के सेलुलोज डाइजेसन किनभने योले के सिक्रेट गरिदिन्छ सेलुलेज इन्जाइम नाउ प्रोटेरोस्पोन्जिया ध्यान दिने कोलोनियल हो कोलार सेल हो तर कनेक्टिङ लिङ्क बिट्विन यहाँ नाउ नै छ प्रोटेरो त प्रोटोजोआ स्पोन्जिया भनेको पोरिफेरा obviously connecting link between के प्रोटोजोआ and के पोरिफेरा फेरि अर्को आयो के ट्राइकोमोनस ध्यान दिने ट्राइकोमोनस भेजिनेलिस को कुरा गर्दाखेरि के ध्यान दिने ट्राइकोमोनस भेजिनेलिस कजिङ के त ध्यान दिने कजेस भेजिनेटिस डिजीज और के यूरेथ्राइटिस डिजीज और के एसटीडी कसलाई लाग्ने के लाग्ने दोज वुमेन्स और गर्ल्स wash the vagina those women or girls wash the vagina with dirty water then suffer from के vaginitis disease और vaginitis disease को symptom के था के itching symptom के होने itching भेजना मत चिल्लाउने अनि second symptom के inflammation ध्यान दिने third symptom के itching inflammation अर्को के slightly bleeding अलि रगत भइराख्ने के स्लाइटली के ब्लिडिङ भइराख्ने क्लियर छ रगत भइराख्ने घाउ भयो चिलाउने टाइममा ट्रिटमेन्ट गरेन भने घाउ बढ्दै जाने अनि बढेपछि सर्भिक्ससम्म सुने अनि सर्भिक्समा के हुने घाउ हुने अल्सर हुने क्यान्सर हुने मर्ने यो वुमेन्स और गर्ल्स सेक्सुअल कन्ट्याक्टमा बस्यो मेल्स के हुन्छ मजाले ट्रान्समिट हुन्छ कसलाई मेलमा त्यसैले यसलाई के भन्यो एसटीडी सेक्सुअली ट्रान्समिटेड डिजिज अब ध्यान दिने यूरेथ्राइटिस डिजिज मोस्ट कमन इन केमा फिमेल यो सोधेछ मोस्ट कमन इन के फिमेल किन एनिमल ट्राई किन यूरेथ्राइटिस डिजिज मोस्ट कमन इन फिमेल बिकज भेरी शॉर्ट ओन्ली के 4 cm only 4 cm long भएको कारणले ध्यान दिने मेललाई मेल यूरेथ्रा के हुने एनीबडी हाउ मच लङ एनीबडी ट्राई एक्सक्रेटरी सिस्टम पढिसक्नु भएको छ कि छैन एक्सक्रेटरी सिस्टम पढ्नु भएको छ छैन ल हेरौँ त के मेल के हुने 16 to के 20 cm लङ हुने अब ध्यान दिने किन यत्रो लामो हुने किन अब हेर एक्सक्रेटरी सिस्टम पढ्यो रिप्रोडक्टिभ सिस्टम पनि पढिसक्यो हो कि होइन हो सर अब के पढ्यो त के कमान्ड त मेल्स यूरेथ्रा यत्रो लामो किन बिकज इट पासेस थ्रु पेनिस सुन्ने इट पासेस थ्रु के पेनिस एन्ड बाप नगर्ने पासेस थ्रु के पेनिस क्लियर छ अनि के सो पेनिसलाई के भन्यो अर्को नाम के भन्यो युरिनोजेनाइटल डक्ट के युरिनोजेनाइटल यूजीटी के यूजीटी यूरिनोजेनाइटल डक्ट क्लियर छ ट्रैक्ट और के यूरिनोजेनाइटल डक्ट मेल को यूरेथ्रा बट फीमेल को होइन ध्यान दिने सो यूरेथ्राइटिस डिजिज मोस्ट कमन केमा लाग्ने फीमेलमा ओके सर्ट स्क्रिनिङ गर्ने छिटो ल अब हेर्ने
ए अब सबैलाई अनम्युट गरिदिन्छु त कुरै गर्दै त्यो बुझिहाल्ला प्लिज कुरा गर्ने त टाढैको त यसो गफ गऱ्यो भने ध्यान दिने क्लास सार्कोडिना अर्के राइजोपोडिया गफ नगर्ने राइजोपोडिया लोकोमोशन बाई के सिडोपोडिया टाइप अफ सिडोपोडिया इन अमीबा आंसर के होने लोबोपोडिया अनि के सिडोपोडियामा सिडोपोडिया के होने त कुन 4 टाइप्स को होने के त लोबोपोडिया फाउंड इन अमीबा फिलोपोडिया फाउंड इन के युग्लोपा रेटिकुलापोडिया फाउंड इन के ग्लोबिजेना अनि एक्जोपोडिया फाउंड इन के एक्टिनोफायर्स के एक्टिनोफायर्स अब हामी क्वेशन चाहिँ यहाँ ध्यान दिने अमीबामा कुन खालको सिडोपोडिया भइदियो त अमीबामा के हो लोबोपोडिया अनि त्यो पनि ध्यान दिने फ्रेश वाटर अमीबामा ध्यान दिने फ्रेश वाटर अमीबामा भयो भने फ्रेश वाटरमा अमीबामा के हुन्छ प्रेजेन्स अफ के कन्ट्रेक्टाइल भ्याकुल सरले के सुन्नुहुन्न यार प्रेजेन्ट अफ के कन्ट्रेक्टाइल म्युट गर न म्युट गर न गफ गरे पक सबैले म्युट गरिदिनु त सबैलाई म्युट गरिदिनु न तपाई सबैलाई म्युट हल्ला नगर भने भनेकै लाग्दैन ल प्लिज यहाँ ध्यान दिने वाटरमा अमीबा भएको भए बेला के हुन्छ प्रेजेन्ट अफ के कन्ट्रेक्टाइल भ्याकुल तर त्यही ध्यान दिने मेराइन वाटरमा भएको बेला के हुन्छ मेराइन वाटरमा भएको बेला के हुन्छ अब्सेन्ट हुने के हुने अब्सेंट होने अब्सेंट अफ के कन्ट्रेक्टाइल भ्याकुल क्वेश्चन आएछ सुन्दिने यो बोल्न सक्ने राम्रोसँग बोल इफ फ्रेश वाटर अमीबा केप्ट इन मेराइन वाटर और सल्टी वाटर ऑप्शन दिएछ कन्ट्रेक्टाइल भ्याकुल देन कन्ट्रेक्टाइल भ्याकुल विल ऑप्शनमा वर्क भेरी स्लोली वर्क भेरी फास्ट डिसएपियर और के एपियर आंसर के disappear yes obviously के disappear answer क्यों नहीं disappear फिर if marine water amoeba kept in के fresh water then के contractile vacuole will answer के reappear is reappear after के करने work slowly be fast or smoothly faster work very fast very fast is फेरि ध्यान दिने हामी यहाँको त्यो बायोबा अनि अमीबा प्रोटेस्ट बताइदिए इन अमीबा स्टोलाइट के हुने पैरासाइटिक एंड कॉजेस के अमोबिक डिसेंट्री क्यों अमोबिक डिसेंट्री हो और के अमोबिएसिस और के अमोबिएसिस और के अमोबिएसिस क्लियर छ अमोबिएसिस नट ओन्ली अमोबिक डिसेंट्री कसले पत्ता लगाउने मलाई लागेछ भने त के ध्यान दिने अमोबिक डिसेंट्री को फर्स्ट के हुन्छ स्टूल विथ पहिला त एब्डोमिनल पेन पेट दुख्ने के एब्डोमिनल के पेन हुने पेट दुख्ने त्यसपछि के स्टूल विथ के ब्लड एन्ड के म्युकस दिशा अलिअलि दिशा हुने त्यसमा पनि दिशामा के रगत पनि आउने आउँ पनि आउने त्यसलाई हामी के भन्छौँ डिसेन्ट्री सिम्पल भाषामा डिसेन्ट्री तर अमीबा इन्टअमीबाले गरेको कारणले नाउँ के पर्यो अमोबिक डिसेन्ट्री और अमोबिएसिस ध्यान दिने यसको मेच्योर फिडिङ स्टेज क्वेशन आएको छ मेच्योर फिडिङ स्टेज लाइक के भनिन्छ ट्रोपोजोइट यो फिगर के हो ट्रोपोजोइट हो त के मेच्योर फिडिङ स्टेज इज नोन एज के ट्रोपोजोइट स्टेज इन्फेक्टिभ स्टेज इज नोन एज के ध्यान दिने यहाँ क्वाड्रिन्युक्लिएटेड यसलाई के भन्नु क्वाड्रिलाई के और टेट्रान्युक्लिएटेड सिस्ट इन्फेक्टिभ स्टेज के स्टेज इन्फेक्टिभ स्टेज के इन्फेक्टिभ स्टेज क्लियर छ इन्फेक्टिभ स्टेज फेरि अब मेच्योर फिडिङ मोड अफ ट्रान्समिसन के होने कंटामिनेटेड वाटर लाइफ साइकिल के दिए मोनोजेनेटिक फेरि सुन्ने इंटअमीबा स्टोलाइट का पैरासाइटिक एंड फाउंड इन के एक्चुअली के फाउंड इन के स्मॉल इंटेस्टाइन ऑफ अ बॉडी इट कॉजेज के अमोबिक डिसेंट्री और अमोबिएसिस
यो सिम्पटम कसरी पत्ता लाग्ने पेट दुख्ने अनि दिशासँग प्याच प्याच दिशा आउने दिशामा रगत पनि आउने आउँ पनि आउने फेरि ध्यान दिने यसको मोड अफ ट्रान्समिसन के कंटामिनेटेड वाटर अनि के मेच्योर फीडिंग स्टेज इज नोन एज के ट्रोपोजोइट स्टेज अनि इन्फेक्टिभ स्टेज इज नोन एज के क्वाड्रिन्युक्लिएटेड सिस्ट और टेट्रान्युक्लिएटेड सिस्ट फेरि ध्यान दिने त्यसैपछि हामी कुरा गर्दैछौँ टेट्रान्युक्लिएटेड सिस्ट सँगसँग के लाइफ साइकल इसको के मनोजेनेटिक लाइफ साइकल के मनोजेनेटिक अब ध्यान दिने त्यसैपछि हामी कुरा गर्दैछौँ यसैको इन्टमिबा कुलाई क्यों नहीं कॉमन सेलिजम हाम्रो कोलनमा बस्ने ध्यान दिने कोलनमा बस्ने तर हामीलाई हानि पनि गरेन लाभ पनि गरेन तर यो बस्यो कारण यो बेनिफिटेड छन् भने कसरी त यो हाम्रो के खान्छन् त दिशा हामीलाई जरुरी छैन फाल्नु छ यो खाओस् या रहोस् त्यसैले ह्युमन कान्ट के बेनिफिटेड और के कान्ट के हार्मफुल फेरि के त इंटमीबा जिन्जिबिलिस यहाँ ध्यान रखने इंटमीबा जिन्जिबिलिस फाउंड इन के माउथ क्याभिटी सो कल के माउथ अमीबा पनि भनिन्छ ध्यान दिने माउथ अमीबा मानव योले कि माउथमा भएको बेला हामीलाई के त बेसिकली के हो यो नन प्याथोजेनिक हो तर मानव यो मुखमा केही भात दाल तरकारी केही छैन भने हाम्रो हेल्दी गम टिस्युलाई खाइदिन्छ जसको कारण इट कजेस के पायरिया डिजिज पायरिया सुन्ने एक क्वेश्चन आएको ध्यान दिने के पायरिया डिजिज कज बाई ऑप्शन ए मा दियो यो बी मा दियो यो सी मा र यो डी आन्सर के हुने यति बेला ल भन्नुस् एनीबडी डी यति बेला आन्सर के हुने त डी तर यही क्वेश्चन छ फेरि पायरिया डिजिज इज कज्ड बाई क्लियर छ पायरिया डिजिज इज कज्ड बाई आन्सरमा हामी कुरा गर्दैछौँ कज बाई ऑप्शन ए यो काट्ने र यहाँ ए को सट्टामा के दियो ट्राइकोमोनस बुकाइलिस त्यति बेला आन्सर के हुन्छ यो यही भयो भने यो छैन भने आन्सर के हुन्छ पायरिया डिजिज कज बाई एक्चुअल पायरिया डिजिज कज बाई के ट्राइकोमोनस के बुकाइलिस आन्सर के ट्राइकोमोनस के बुकाइलिस क्लियर छ यस अब यो सर्ट स्क्रिनिङ गर्ने छिटो सर्ट स्क्रिनिङ गर्ने गफ नगर बुझेन सर स्लाइड एक्चुअली देखाइदिनु यहाँ स्लाइड त छँदैछ नि यहाँ त लेखेकै छ नि यहाँ नि सर पछाडिको छ अगाडिको स्लाइड अब यो पहिले अहिले गर्ने बा यो पहिले भनिरहेको सुन्ने यसलाई सर्ट स्क्रिनिङ गर्ने भयो के फरक छ 10 चोटि तिमीलाई 10 चोटि भन्दै जाने गर्दै जाने ल गर पछाडि के गर्ने ल यो पनि सर्ट स्क्रिनिङ गर्ने छिटो ल हेर्ने यो न हामी फेरि क्लास के स्पोरोजोआ के अब्सेन्स अफ लोकोमोटिभ अर्गन्स क्लियर छ यो क्वेशन झन्डै 20-21 चोटि सोधेको छ अनि के अल आर इन्डोप्यारासाइट यो पनि 5 चोटि सोधेको छ यो न यसको इक्जाम्पलमा प्लाज्मोडियम जो हामीलाई के गर्छन् कजेज मलेरियल फीवर मोनोसिस्टिस जो कहाँ पाउने त फाउंड इन सेमिनल वेसिकल्स अफ के अर्थवर्म फाउंड इन के सेमिनल वेसिकल्स अफ के अर्थवर्म इमेरिया पैरासाइटिक एंड कजेज के कॉक्सिडिएसिस डिजीज केमा रैबिट एंड के फाउल भनेको बर्ड चरामा लाग्ने यो लाग्यो भने के हुन्छ डिजीज एक्चुअली प्याच दिशा भइराख्ने केमा स्पोरोजोआमा यो हिटलिस क्लासिफिकेसन हो ध्यान दिने नत्र डुब्छौ बिबिआई हो फेरि हामी कुरा गर्दैछौँ सर्ट स्क्रिनिङ गरिहाल्ने आफू ल ध्यान दिने क्लास के सिलिएटा लोकोमोशन बाई के सिलिया ध्यान दिने मोस्टली फ्री लिविंग सम आर के पैरासाइटिक पैरामीशियम कॉर्डेटम के हो स्लीपर एनिमल्क्यूल्स पैरामीशियम कॉर्डेटम के हो स्लीपर एनिमल्क्यूल्स यू नो बैलेंटिडियम कुलाई इज अ पैरासाइट and parasitic and causing के anybody try छिटो बैलेंटिडियम कुलाई is a parasitic and causing के anybody छिटो के डिजीज डाइसेंट्री हो सर डिजीज में के डिसेंट्री कुन डिजीज लेख्ने
कजिङ के यहाँ आएर भ्यालेन्टिडियम कोलाइको यहाँ फिगर छ सिलिया भएको छ पुरै त के यसलाई के कजिङ के तब के हो नि सिलियरी डिसेन्ट्री के डिसेन्ट्री सिलियरी डिसेन्ट्री कजिङ के सिलियरी डिसेन्ट्री क्लियर छ कजिङ के सिलियरी डिसेन्ट्री वर्टिसेला फ्रीविङ हो कमनली कल के बेल एनिमल्क्यूल के बेल एनिमल्क्यूल commonly called के बेल एनिमल्क्यूल इफेलेटा फाउंड इन के फ्री लिविंग एक्चुअली के यो फ्री लिविंग फाउंड इन के मैराइन वाटर नाउ सर्ट स्क्यानिङ गर्ने छिटो भयो ल अब ध्यान दिने हामी कुरा गर्दैछौँ प्यारामेसियमको बारेमा याद रख्ने प्यारामेसियम यसपालिको इम्पोर्टेन्ट क्वेसन छ त्यसले राम्रोसँग ध्यान दिनु होला यो इम्पोर्टेन्ट छ किनभने अगाडि साल सोधेको थिएन अब यसपालि कहीँ चान्स छ कि ध्यान दिने नेमक क्वेसनै छ फर्स्ट के प्यारामेसियम कॉर्डेटमलाई के भनिन्छ स्लिपर एनिमल्क्यूल के भनिन्छ स्लिपर एनिमल्क्यूल नेम अफ पैरामेसियम गिवन बाय के जोन हिल नेम अफ पैरामेसियम गिवन बाय के जोन हिल अब ध्यान दिने नेम अफ पैरामेसियम गिवन बाय के जोन हिल फेरि अब पैरामेसियम बिलोंग्स टू क्लास के सिलिएटा और के सिलिएटा अब त्यसमा पनि यो के हो होलोट्राइकस हो यो के हो होलोट्राइकस प्रोटोजोन इज आन्सर के पैरामेसियम यो सबै सोधेछ मोस्ट कॉमन ध्यान दिने अब यहाँ क्वेश्चन कॉमन स्पीसीज अफ पैरामेसियम ऑप्शन ए मा छ यहाँ ध्यान दिने ए मा के जस्तो कि पैरामेसियम कॉर्डेटम पैरामेसियम ऑरेलिया के पैरामेसियम ऑरेलिया पैरामेसियम के बर्सेरिया अनि के बर्सेरिया पैरामेसियम बर्सेरिया अनि पैरामेसियम ट्रैकियम अर्को के पैरामेसियम के मल्टी माइक्रोन्यूक्लिएटम माइक्रो के न्यूक्लिएटम लवनी इसमें मोस्ट कॉमन एंड लार्जेस्ट स्पीसीज के होला छिटो मोस्ट कॉमन एंड लार्जेस्ट स्पीसीज के होला कॉर्डेटम आंसर के होला कॉर्डेटम के कॉर्डेटम मोस्ट कॉमन एंड लार्जेस्ट स्पीसीज कॉर्डेटम लवन ग्रीन कलर पैरामेसियम इज के होला छिटो यसै मध्ये आंसर के होला ओहो कोही छैन ल ध्यान दिने बर्सेरिया ग्रीन कलर पैरामेसियम इज के बर्सेरिया किनभने ड्यू टू प्रेजेंस अफ जू क्लोरेला ऑन देयर बॉडी सरफेस किनभने जू क्लोरेला अल्गी प्रेजेंस ऑन देयर बॉडी सरफेस सो कॉल के ग्रीन कलर क्लियर छ ल सर्ट स्क्यानिङ गर्ने छिटो के जू क्लोरेला भने के हो सर जू क्लोरेला भने अल्गी अब अल्गी के हो भने थाहा छ बोटनीमा पढ्ने अब यो नभए थाहा भने ल भयो यति सर्ट स्क्यानिङ गर्ने छिटो भयो ल ध्यान दिने यसैपछि हामी यो रब गर्दैछु छिटो मेटाउ ल अब हामी कुरा गर्दैछौँ यहाँ ध्यान दिने के त पेलिकलबाट नाउ पेलिकल यहाँ हेरौँ त पेलिकल के हो त इट इज थिन आउटर मोस्ट बॉडी कवरिंग मेम्ब्रेन पेलिकल इज के थिन आउटर मोस्ट के बॉडी कवरिंग मेम्ब्रेन इट मेंटेन्स के फिक्स शेप एंड साइज पेलिकल अरेंजिन के ध्यान दिने यो के पेलिकल अरेंजिन हेक्सागोनल डिप्रेस शेपमा के शेपमा अरेन्ज हुन्छ हेक्सागोनल डिप्रेसनमा ध्यान दिने अब यो हेक्सागोनल डिप्रेसनमा के भयो अब्लियसली डिप्रेसन हुने बित्तिकै खाल्डो भयो खाल्डोबाट के निस्केको हुन्छ सिलिया के निस्केको चाहिँ आएर त यहाँबाट के निस्केको छ सिलिया योलाई के भन्ने सिलियम केबाट निस्केको बेसल ग्रेनुलबाट अब ध्यान दिने बेसल ग्रेनुल त्यसैले हेक्सागोनल डिप्रेसन अफ पेलिकल इज नोन एज आन्सर हेर त के निस्केछ यो सर्म सिलियर स्पेस हेक्सागोनल डिप्रेसन अफ पेलिकल इज नोन एज के
सर्कमसिलियरी स्पेस के भन्यो सर्कमसिलियरी स्पेस क्लियर छ सर्कम के सिलियरी स्पेस अब आयो के पेलिकल को काम के भयो फाइनली पेलिकल मेंटेन्स के फिक्स शेप एंड साइज ध्यान दिने सिलिया त्यसपछि के सिलिया ध्यान दिने सिलिया को कुरा गर्दाखेरि फर्स्ट के सिलियामा हामी कुरा गर्दा के त सिलियामा फर्स्ट के हेल्प्स इन के लोकोमोशन क्लियर छ फूड कैप्चरिंग त्यस्तै के अट्याचमेन्ट सिलिया काम के अट्याचमेन्ट क्लियर छ फेरि त्यति मात्र होइन सिलिया हेल्प्स इन के लोकोमोशन फूड कैप्चरिंग अट्याचमेन्ट फेरि यही हेरौं ऑल सिलिया इक्वल शेप एंड साइज थ्रू आउट होल बॉडी एक्सेप्ट के पोस्टीरियर रीजन सिलिया के लॉन्ग इलोंगेटेड टफ हेयर लाइक स्ट्रक्चर and के hair like structure that is called के anybody caudal tuft caudal tuft को काम के anybody try caudal tuft को काम के caudal tuft helps in ध्यान देने caudal tuft helps in के anybody caudal tuft helps in के फॉरवर्ड मोशन caudal tuft helps in के balancing the body during changing the direction helps in के balancing the body during के changing the direction फिर cilia arrange in how many microtubules के 9+2 के 9+2 9 भन्ने को कसरी यहाँ हेर 9 क्यों ने आउटर अनि के 2 क्यों ने सेंटर यस्तो अरेंजमेंट अफ सिलियालाई हामी के भन्छौं 9+2 फेरि ध्यान दिने नर्मली के द सिलियरी मूवमेंट्स अफ paramecium anybody try paramecium ciliary movements of paramecium is called what is called K anybody try K neuromotor system or K anybody infraciliary beating K infraciliary beating यो दुईटी क्वेशन 5 चोटी सोधेको छ दिस अनि यो माथिको फंक्सन सबै सोधेकै हो कर्नल टर्मको फंक्सन सोधेकै हो क्लियर छ सिलिया पछि यो सर्ट स्क्रिनिङ गर्ने छिटो रब गर्दैछु किनभने यही फिगर छ त्यसले फटाफट बताउनले सजिलो फेरि हामी कुरा गर्दैछौं के त ध्यान दिने के त यसैमा के त सिलिया पछि के यहाँ हेर ओरल ग्रुप यो के ओरल ग्रुप हो यहाँ हेर ओरल ग्रुप त के ओरल ग्रुप यो फूड एन्ड वाटर केबाट चाहिँ गइरहेछ फूड एन्ड वाटर केबाट गइरहेको ओरल ग्रुपबाट के ओरल ग्रुप क्लियर छ ओरल ग्रुप यो ओरल ग्रुप पोस्टरली लीड टु के यो के छ वेस्टिबुल पोस्टीरियरली लीड टू के वेस्टिबुल कंटेन के सिलिया ये सिलिया काम के select the wanted food material and reject the unwanted food material that by filtering method so paramecium is called के filter feeder vestibule posteriorly to के cytostome साइटो भनेको के सेल स्टोमा भनेको के माउथ सो साइटोस्टोम इज आल्सो कॉल्ड के सेल माउथ यहाँ सेल माउथ साइटोस्टोम इज आल्सो कॉल्ड के सेल माउथ क्लियर छ फेरि साइटोस्टोम पोस्टरली फॉर्म्स के साइटोफायरिंग्स पोस्टरली फॉर्म्स के यहाँ जहिले पनि फॉर्मेशन के न्यू फूड वैक्यूल फॉर्म्स के न्यू फूड वैक्यूल तो के फॉर्म्स न्यू फूड वैक्यूल छिटो शॉर्ट स्क्रीनिंग गर्ने फास्ट
क्लियर छ ल फेरि ध्यान दिने त्यसैपछि हामी कुरा गर्दैछौँ के त यहीँ हेरौँ के त नर्मली अब हेरौँ के त नाउ हामी यहाँ कुरा गर्दैछौँ यो के त साइटोप्लाज्म डिफ्रेन्सिएटेड इन टू पार्ट के आउटर इक्टोप्लाज्म इनर के इन्डोप्लाज्म योलाई के भन्छौँ हामी ट्राइकोसिस्ट के भन्छौँ यसलाई ट्राइकोसिस्ट के भन्ने ट्राइकोसिस्ट ध्यान दिने यो क्वेसन पनि यो झन्डै 10 चोटि सोधेछ ट्राइकोसिस्टको बारेमा ट्राइकोस भनेको के हो होलोट्राइकस भनेको प्यारामेसियम चिलियाको अरेन्जमेन्ट हुने नलिके त क्वाड्रुलस डोर्सल साइडमा ध्यान दिने आएर ट्राइकोसिस्ट भने के त ट्राइकोसिस्ट भनेको यो के त पहिला यो के हो न्युमरस हो हलो बोटल सेप हो के हो न्युमरस हलो बोटल सेप दैट इज कॉल्ड ट्राइकोसिस्ट फाउंड इन के इक्टोप्लाज्म पाउने अब ट्राइकोसिस्ट को ध्यान दिने each trichocyst structurally consists of 3 parts के यहाँ हेरौँ each trichocyst structurally consists of के 3 parts के cap spike shaft के योलाई के भन्ने cap योलाई के भन्ने spike योलाई के shaft के cap spike shaft is filled with के matrix clear shaft is filled with के matrix that's why matrix contain के anybody matrix में के हुन्छ छिटो anybody matrix contain के ओहो nobody matrix contain poison fluid that's why trichocyst finally helps in के defensive clear defensive offensive and के attachment और ध्यान दिने एक यो तीनटै कति चोटि सोध्यो यो पनि ट्राइकोसिस्ट हेल्प्स इन एकचोटि अफेन्सिभ मात्र दियो एकचोटि डिफेन्सिभ मात्र दियो अट्याचमेन्ट दियो यस्तो एकचोटि अल दियो पनि अलै भयो तर एकचोटि के दियो भने तीनटै दियो र त्यसमध्ये लास्टमा के दियो नन दियो त्यतिबेला आन्सर के होला लास्ट में नन दियो त्यतिबेला आन्सर के हुने डिफेन्सिभ और ट्राइकोसिस्ट पछि फेरि हामी ध्यान दिने यो नर्मली गर्ने छिटो सर्ट स्क्रिनिङ गर्ने म मेट्दैछु फेरि ल फेरि हामी कुरा गर्दैछौँ के त यहाँ हेरौँ के ट्राइकोसिस्ट पछि के तब फुड भ्याकुल पहिला कन्ट्रेक्टाइल भ्याकुल के कन्ट्रेक्टाइल भ्याकुल योलाई के भने एन्टेरियर सिभी योलाई के पोस्टेरियर सिभी के पोस्टेरियर कन्ट्रेक्टाइल भ्याकुल क्लियर छ अब कन्ट्रेक्टाइल भ्याकुल त्यसके हेडिङ के सिभी कंसिस्ट ऑफ के टू टाइप्स के एंटेरियर एंड के पोस्टेरियर एंटेरियर सिभी एंड के पोस्टेरियर सिभी लवन्ने which one work very fast के posterior CV work very fast किनभने because water food only passes through के cytopharynx and it is situated just below the cytopharynx it gets maximum amount of water त के posterior CV work के very fast works के very fast यो क्वेशन पनि सोधेछ work very fast अब both contractile vacuole contracts how many times per second both contractile vacuole contracts के how much time taking तो के 10 to 12 times per second 10 to 12 times के per second contract हुने alternate नहीं फेरि ध्यान दिने contractile vacuole में each contractile vacuole consists of how many radiating canal 6 to 10 radiating canal यो पनि सोधेछ each contractile vacuole consists of के how many radiating canal 6 to 10 radiating canal and arrange like a star clear छ arrange like a star फेरि हामी कुरा गर्दै छौं अहिले contractile vacuole को काम के contractile vacuole काम के helps in के osmoregulation helps in के osmoregulation radiating can osmoregulation
अस्मोरेगुलेसन रेडिएटिङ क्यानाल इन्जेक्ट के त बडी वालमा जस्तो कि मानु यो सिभी छ यो सिभीमा यहाँबाट के भयो यसो निस्केको ट्युब योलाई के एम्पुला अनि यो टच हुने केसँग भेलिकलसँग अनि के गर्छ यो होल हुँदै बाहिर फालिदिन्छ यो के भयो यसलाई के इन्जेक्टिङ क्यानाल योलाई के एम्पुला यसलाई के टर्मिनल डक्ट यति टर्मिनल डक्ट क्लियर छ फाइनली कन्ट्रेक्टाइल भएकोले हेल्प्स इन के अस्मोरेगुलेसन ध्यान दिने इट इज एनालोगस टू के किडनी ऑफ वर्टिब्रेट एनालोगस टू के किडनी ऑफ के वर्टिब्रेट एनालोगस टू के किडनी ऑफ के वर्टिब्रेट यो पनि सोधे छैन सोध्न सक्छ हाम्रो किडनी जस्तै काम गर्छ वर्टिब्रेट एनालोगस टू के वर्टिब्रेट क्लियर छ यस एनालोगस टू के वर्टिब्रेट कन्ट्राक्टाइल भ्याक्युम भयो? एनालोगस टु के भन्नुभयो नि सर किडनी एनालोगस टू किडनी अफ वर्टिब्रेट हाम्रो किडनी जस्तो यत्रो एक्सक्रेटरी सिस्टम पर्यो के पर्यो डाक्टरले पढायो कन्ट्राक्टाइल भ्याक्युम सर एन्सर चाहिँ कन्ट्राक्टाइल भ्याक्युम हो त्यो के पढिरहेछौ अहिले टपिक तिमी कन्ट्राक्टाइल भ्याकुल होइन सर अनि त ल यसले सर्ट स्क्यानिङ गर्ने छिटो फिल्टर फिडर भनेको के हो सर फिल्टर फिडर फुल मेटेरियललाई ननली के त ननली सेलेक्ट गर्ने चाहेको फुल अनि नचाहेकोलाई ननली रिजेक्ट गर्ने बाई फिल्टरिङ मेथड द्याट इज कल्ड फिल्टर फिडर के को मद्दतद्वारा सिलियाद्वारा सर क्वाड्रिकुलस भने के हो 4 सेट्स अफ एरेन्ज अफ सिलिया डोर्सल साइडमा 4 सेट्स अफ सिलिया एरेन्ज हुन्छ त्यसलाई हामी क्वाड्रिकुलस भन्छौँ ल यहाँ अब यहाँ हेरौँ के त के न्यूक्लियस को बारेमा न्यूक्लियस के 2 टाइप्स यहाँ हेर के लार्जर कॉल के मेगा न्यूक्लियस स्मॉलर कॉल के माइक्रो न्यूक्लियस सो 2 टाइप्स अफ न्यूक्लियस भयो त्यस्तो खालको न्यूक्लियसलाई के भन्ने 2 टाइप्स अफ न्यूक्लियसलाई 2 टाइप्स के मेगा एन्ड के माइक्रो क्लियर छ माइक्रो यसलाई के भन्यो न्यूक्लियर डाइमर्फिज्म क्लियर छ फेरि के त यहाँ हेरौँ मेगा अर्को के माइक्रो फर्स्ट के शेप साइज कलर पिगमेंट इवन के नंबर इवन के डिवीजन अनि फंक्शंस और यो लाई शेप के होने इसको के मेगा को शेप के छ किडनी शेप छ के शेप छ यहाँ हेरौँ किडनी सॉरी बीन शेप और के किडनी शेप त के बीन शेप और के किडनी शेप यो के होने राउंड शेप फेरि साइज में मेगा के हो लार्जर माइक्रो के हो स्मॉलर एनीबडी मेगा कंटेंट कुन कलर पिगमेंट ट्रोपोक्रोमेटिन कलर पिगमेंट अनि के यसमा माइक्रो कंटेंट के आइडोक्रोमेटिन के कलर पिगमेंट अनि ध्यान दिने नंबर में मेगा को जहिले पनि सिंगल माइक्रो को पनि सिंगल एक्सेप्ट के पैरामीशियम ऑरेलिया हैव कति एनीबडी ऑरेलिया कति हुने ऑरेलिया कति दुईटा एन पैरामीशियम मल्टी माइक्रोन्यूक्लिएटम क्लियर छ फेरि ध्यान दिने नंबर डिवाइड यो मेगा अलवेज डिवाइड बाई के अमाइटोटिक माइक्रो डिवाइड बाई के बोथ के माइटोटिक एंड के मियोटिक अनि के फंक्शंस में हेल्प्स इन के मेटाबॉलिज्म यो हेल्प्स इन के रिप्रोडक्शन ध्यान दिने मात्र न्यूक्लियसबाट 12 चोटि क्वेशन आएछ यो सब सोधेछ
सब सोधेछ, ध्यान दिने नत्र डुब्ने हो। यो सब सोधेछ। क्लियर छ? सो कति टाइपको न्युक्लियस? 2 टाइप्स के मेगा एन्ड माइक्रो। क्लियर छ? मेगा कस्तो बीन शेप, माइक्रो के राउंड शेप। मेगा के लार्जर, माइक्रो के स्मॉलर। मेगा कंटेन के ट्रोपोक्रोमेटिन कलर पिगमेंट, माइक्रो कंटेन के आइडोक्रोमेटिन कलर पिगमेंट। नंबर जहिले पनि सिंगल 1 1, मेगा को 1, माइक्रो को पनि 1, एक्सेप्ट के ऑरेलिया। ऑरेलिया में दुईटा माइक्रो, नाउन नै छ मल्टी माइक्रो, मेनी माइक्रो न्यूक्लियाई। मेगा डिवाइड बाई के अमाइटोटिक, माइक्रो डिवाइड बाई बोथ माइटोटिक एंड के म्योटिक। मेगा हेल्प्स इन के मेटाबॉलिज्म, माइक्रो हेल्प्स इन के रिप्रोडक्शन। इज टुडे ओन्ली दिस मच। शेयर गर छिटो, सर्ट स्क्यानिङ गर। म अफ गर्दैछु छिटो, सर अफ गर्दैछु फास्ट। भेन्ट्रल साइड अफ सिलिया अफ टिब्युला के भन्छ? ल छिटो। सर पछाडिको कुनै कुनै स्लाइड छुटेछ अलि हेर्दिनु। त्यो त भइहाल्यो, छुट्टै राख्दै गीत गाउँदै राख्ने। ल यहाँ गर छिटो, सर्ट स्क्यानिङ गर। सर भेन्ट्रल साइड अफ सिलिया अफ यति फास्ट यार, धेरै फास्ट हुनुहुन्छ सर त। सर गायब। सरको सो धेरै छ नि त सकाउन केटो। सर फ्ल्यास पोस्ट कति छ स्पिडमा लगिराखन सरले। त्यो आर्थ्रोपोडासम्म किन भटिभेटसम्म पढाउनु हुँदैन सरले त? कोडाडासम्म भटिभेट। कमल सर आउनुहुन्न र पढाउन अब। कमल सरको त त्यो फाइलमको त्यो मेन टपिक वाला क्या। आउनुहुन्छ चाहिँ अब, तर अब सरको त्यो अर्थमा मात्र हो के सक्यो। अर्थोम र त्यो अलि त्यो प्लेटी एलिमेन्ट थियो त्यो सक्यो। त्यसको त के छ र? मेममा हजार अर्थ पाइसक्यो होला सरले। अनि त्यो छोटो छोटो टपिक त्यो सरले पढाउने हो नि, तुफानी लाग्ने हो नि त। त्यही त मेन टपिक सरले पढाइदिनु हो। यो त अब प्यारामिसियम सरले पढाउनुहुन्छ अनि प्लाज्मोडियम सरले पढाउनुहुन्छ त्यति हो। प्लेटी एलिमेन्ट बाँकी छ हल्का यार। अलिकति बाँकी छ, अब कहिले आउने आएको दिन भन्नु पर्ला नि। अनि त्यो 8 बोडा 60 बोडा अनि कहिले पढाउने? सरले त पढाउने होला नि। अनि यो सरले पढाउने 8 बोडाहरु त। त्यो जस्तो अब कुनैमा त्यो लामो लामो नभएको जस्तो अर्थ त्यो एनालिडम हामीले अर्थम पढ्यो। अब त्यस्तो त्यस्तो त कमर्सले पढाउने होला। अनि यो छोटो छोटो टपिक त्यो लामो लामो नभएको सरले पढाउने। कमल सरले दरो पढाउनुहुन्छ यार। पढाउ भन्दा पुरै नआइ निन्द्रा लाग्यो नि खुल्छ के। यो सर त कुदाउनु पर्छ त। लेखेर नहुनुहुन्छ सरको। कहाँ लेखिन्छ? स्क्रिनशट गरे त्यो बुकमै हान्दियो यार। नोट बनायो भने त भ्याउँदै भ्याउँदैन नि। कमर्सको त लेखेर स्क्रिनशट गरेर मगाल्यो। कहिले नोट बनाउँछ यार? मैले बनाएको छु त सबैको। हो र? तिमी त्यही त सुतिआरा हो नि त। सुतिआरा हो नि त। सुति नोट बनाउँछु नि त केटा। खाना खाना तयारीमा हो यार। यहाँ म यहाँ चिया बनाउँदै बाबु। चिया होइन खाना बनाउँदैछु यहाँ। अनि खाना त एकछिन पछि अब चिया खाएर अनि माथि जाने फेरि। खाना पस्किँदै हुनुहुन्छ एकछिनमा खाने यार। चुप्ला लपडे मजाले ख। बस चिया खाने भ्याउ यता। नेम निकाल न, पार्टी गरौँ न। नाम निकाल नाम। ओइ मिलेन्द्र, हजुर तिमी PM 11 मा थियो हैन? म आमा यता तान्यो त तिम्रो मायाले। होइन हो, म यतै थिएँ नि। हैन तिमी PM 11 मा नि भएको जस्तो लाग्यो कि हैन? 2 इयर्स अगाडि। आमा 2 इयर्स अगाडि थिए त। यो त मेरो नि नाम आउनु भयो हो। मिलनको काम छैन मिलन। किन दोस्त? 2 वर्ष अगाडि भनेपछि त मेरो पनि आउनु पर्ने हो। 2 वर्ष अगाडि होइन हो। कहाँ 2 वर्ष अगाडि? म भर्खर त अघिल्लो साल दिएको त्यो होइन। तिमीले कन्फ्युज भएछौ। यो ड्रपरको सेक्सन हो? ड्रपर हो यो। अच्छा। अनि तिमी होइन र? तिमी फ्रेसर हो? म मात्र हो यता? तिमी डुब्यौ। किन? डुब्न त के डुब्छौ र? पौडी खेल्न आउँदैन? आउँछ। अनि भइहाल्यो त।
अन्त फ्रेसर म मात्र हो अनि PM11 मा हो भन्ने को हो रे तिमी म होइन PM11 मा अरू पनि छ फ्रेसर यता